इलेक्ट्रिसिटी भनेको चाहिँ फ्लो अफ इलेक्ट्रोन्स चार्ज और चार्ज पार्टिकल्स एन्ड म्याग्नेटिजम भनेको चाहिँ प्रपर्टी पोजेस बाय म्याग्नेट। ठिक छ ल। इलेक्ट्रिसिटी भनेको फ्लो अफ इलेक्ट्रोन्स अनि त्यो म्याग्नेटिजम भनेको प्रपर्टी अफ म्याग्नेट। एकैछिन मेरो के भयो फेरि ल्यापटप ह्याङ भयो क्या। ल इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। इलेक्ट्रिसिटी र म्याग्नेटिजम टर्म चाहिँ रिलेटेड छ है। क्लास 9मा छ भन्दै थियो। क्लास 9मा कतिको रिलेसन छ कि छैन कसरी पढ्यो तिम्रो? यो चाहिँ क्लास 10 त्यो त क्लास 9मा र 10मा रहेछ तिम्रो। यो क्लास 9 र 10मा त्यसको कुन चाहिँले हो भने ठ्याक्क साइन्टिस्टको नाम चाहिँ बिर्स्यो। उसले चाहिँ उहाँले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि त्यो एक्सपेरिमेन्ट गर्दाखेरि एक्सिडेन्टली इलेक्ट्रिसिटी र म्याग्नेटिजम चाहिँ एउटै छ, इलेक्ट्रिसिटी र म्याग्नेटिजम चाहिँ इन्टर रिलेटेड छ भनेर इलेक्ट्रोम्याग्नेटिजम निकालेर माइकल फराडेले फराडे ल अफ इलेक्ट्रोम्याग्नेटिजम छ होला क्लास 10मा। 10मै छ हो। त्यो चाहिँ तिम्रो इलेक्ट्रिसिटी र म्याग्नेटिजम चाहिँ उसले पत्ता लगाउनुभन्दा अगाडि चाहिँ इलेक्ट्रिसिटी र म्याग्नेटिजम चाहिँ बेग्ला बेग्लै टर्म हो भनेर बेग्ला बेग्लै रूपमा पढिन्थ्यो। तर तिम्रो पछि गएर चाहिँ उसले इलेक्ट्रिसिटी र म्याग्नेटिजम चाहिँ एउटै हो भनेर पत्ता लगाइसकेपछि चाहिँ इलेक्ट्रिसिटी र म्याग्नेटिजमलाई चाहिँ एउटै कोर्समा वा एउटै स्टडीमा पढिन्छ। इलेक्ट्रिसिटी भनेको चाहिँ इलेक्ट्रिक करेन्टहरू हुन्छ। इलेक्ट्रिसिटीको प्यारामिटर्स वा युनिट्सहरू भनेको इलेक्ट्रिसिटी भनेको त कुनै पनि एउटा फ्री इलेक्ट्रोन्सको मुभमेन्टलाई इलेक्ट्रिसिटी भनिन्छ है। भन्नाले तिम्रो कुनै एटम छ वा कुनै एलिमेन्ट छ र त्यो एलिमेन्ट्सको सर्टेन एटम छ भने त्यो एटम्समा भएको एलिमेन्ट्सहरू चाहिँ यदि त्यो फ्री छ, यदि त्यो एकअर्कासँग कम्बाइन्ड छैन र त्यो यदि त्यो एकदम फास्ट मुभिङ भइरहेछ र त्यो फ्री छ भने त्यहाँ इलेक्ट्रिसिटी जेनेरेट हुन्छ है। अनि इलेक्ट्रिक सर्किटले चाहिँ इलेक्ट्रिसिटीको कम्बिनेसनलाई जनाउँछ। भन्नाले एउटा सर्टेन इलेक्ट्रिसिटी फ्लो हुनको लागि के चाहिन्छ त भन्दाखेरि सुरुमा एउटा कन्डक्टिङ वायर चाहिन्छ, अनि करेन्ट फ्लो चाहिन्छ। अनि त्यो करेन्टले चाहिँ एउटा लोडमा भोल्टेज सप्लाई गरिसकेपछि अनि चाहिँ तिम्रो त्यहाँ फ्लो हुन्छ, इलेक्ट्रिसिटी फ्लो हुन्छ। अनि क्लोज सर्किट र ओपन सर्किट भनेको त थाहा होला के हो, थाहा छ? क्लोज सर्किट र ओपन सर्किट, क्लोज सर्किट एन्ड ओपन सर्किट। क्लोज सर्किट इलेक्ट्रिसिटी फ्लो हुन्छ अनि ओपन सर्किट चाहिँ इलेक्ट्रिसिटी फ्लो हुँदैन। ठिक छ ल। मलाई विपिनले भन त यो तिम्रो क्लोज सर्किट हो कि ओपन सर्किट हो? सर यो क्लोज सर्किट हो। ठिक छ ल। यो क्लोज सर्किट हो कि ओपन सर्किट हो मलाई शिवले भन त। हेलो शिव छौ? यो क्लोज सर्किट हो कि ओपन सर्किट हो भन त मलाई। यो दोस्रो जुन बनाएको छ नि मैले यहाँ, यो फिगर चाहिँ तिम्रो क्लोज सर्किट हो कि ओपन सर्किट होला? हजुर त्यही। यो ओपन सर्किट किन भयो? ठिक छ ल। तिम्रो यो के अरे इलेक्ट्रिसिटी र म्याग्नेटिजमको चाहिँ क्लास 11मा चाहिँ छैन है धेरै। तिम्रो क्लास 12मा चाहिँ छ है इलेक्ट्रिसिटी म्याग्नेटिजम। तर यसपालि चाहिँ अब कोर्स रिभाइज भएको हुनाले क्लास 11मा नै हुनसक्छ है। हुनसक्छ, तर हाम्रो पालिसम्ममा चाहिँ क्लास 11मा चाहिँ इलेक्ट्रिसिटीको इलेक्ट्रोस्ट्याटिक्स भन्ने च्याप्टर मात्रै छ है क्लास 11मा। इलेक्ट्रिसिटी र म्याग्नेटिजमको टोटल पुरै टर्म चाहिँ क्लास 12मा छ र इलेक्ट्रिसिटी म्याग्नेटिजम चाहिँ ओभरअलमा गाह्रो सब्जेक्ट भनेरै मानिन्छ है। उसमा क्लास 12मा चाहिँ गाह्रो भनेको इलेक्ट्रिसिटी र म्याग्नेटिजम हुन्छ है। सुरुमा कम्बिनेसन अफ सेल र कम्बिनेसन अफ रजिस्टर हुन्छ है। तिमीले कम्बिनेसन अफ सेलमा कस्तो कस्तो कम्बिनेसन हुन्छ होला थाहा छ? योभन्दा अगाडि चाहिँ ओम्स ल गरौँ है। सुरु मैले यहाँ ओम्स ल चाहिँ राखेको रहेनछ। ओम्स लको डेफिनेसन थाहा छ के हो? V equals to IR. V equals to IR.
म्याथमेटिकल थियो तिम्रो भनेको भोल्टेज चाहिँ करेन्ट सप्लाईसँग डाइरेक्टली प्रोपोर्सनल छ भनेर चाहिँ ओम्स लले डिफाइन गर्छ है। अनि तिम्रो यो प्रोपोर्सनालिटी यो साइन हटाउनको लागि चाहिँ एउटा कन्स्ट्यान्ट चाहिन्छ, अनि त्यो कन्स्ट्यान्ट भनेको चाहिँ रेजिस्टेन्स आर हो है। यो भी इक्वल्स टु आइआर मा कसैलाई कन्फ्युजन छ? भी इक्वल्स टु आइआरमा छ कसैलाई कन्फ्युजन? छैन सर मलाई। अरूलाई अरू कसैलाई छ भने भन है। भी इक्वल्स टु आइआरमा कसैलाई केही कन्फ्युजन छ भने भन है। अनि यो फर्मुला थाहा छ कि छैन? रेजिस्टेन्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ हुन्छ, अनि रेजिस्टेन्स इन्भर्सली प्रोपोर्सनल टु एरिया हुन्छ। अनि त्यस दुईटालाई कम्बाइन गर्दाखेरि चाहिँ रेडियस चाहिँ यल अपन ए आउँछ। अनि यो प्रोपोर्सनालिटी साइन हटाएर चाहिँ रेजिस्टेन्स भनेको चाहिँ रो यल बाई ए, यो थाहा छ? थाहा छ सर, कन्डक्टिभिटी र रेजिस्टिभिटीको रिलेसन बताउनको लागि युज गर्ने होइन यो। यो रो भनेको चाहिँ के हो? कन्डक्टिभिटी हो कि रेजिस्टिभिटी हो? यो रो भनेको चाहिँ रेजिस्टिभिटी। अनि कन्डक्टिभिटी अलिकति यो सिग्मा टाइपको साइन चाहिँ कन्डक्टिभिटी होइन। अनि तिम्रो कन्डक्टिभिटी भनेको चाहिँ सिग्मा टाइपको हुन्छ। कन्डक्टिभिटी भनेको चाहिँ रेसिप्रोकल अफ रेजिस्टेन्स, रेजिस्टिभिटीलाई चाहिँ तिम्रो ऊ भनिन्छ, कन्डक्टिभिटी भनिन्छ। म एक दुईवटा क्वेसन सुरुमा क्वेसन दिन्छ तिमीलाई, बेसिक टर्मको क्वेसन दिन्छ, अनि मात्र यो स्टार्ट गर्छ कम्बिनेसन अफ सेल। यो नै थाहा रहन्छ भने फेरि अप्ठ्यारो हुन्छ। अहिले हामी कतिजना छौँ क्लासमा? 4 जना हो कि 5 जना छौँ? 3 जना छौँ। 3 जना पो ठिक छ। ल 3 जनालाई म बेग्ला बेग्लै क्वेसन दिन्छु है, कसले कति छिटो मिलाउन सक्छ हेरौँ है त। यहाँ ब्याट्री छ, ब्याट्रीले 1.5 भोल्ट दिइरहेछ, अनि यहाँ करेन्ट आई मलाई थाहा छैन, अनि यहाँ रेजिस्टेन्स पनि मलाई थाहा छैन। तर मलाई के थाहा छ भन्दा रेजिस्टिभिटी चाहिँ रेजिस्टिभिटी चाहिँ 2 × 10⁻⁻5 छ, अनि लेन्थ चाहिँ 3 मिटर छ, एरिया चाहिँ 6 मिटर स्क्वायर छ भने यो रेजिस्टेन्स र करेन्ट दुइटै निकाल त। ल 3 जनाले नि यही गर्दा नि हुन्छ होला कि बेग्ला बेग्लै दिनु? 3 जनालाई 3 जनाले यही गर्छौ? हुन्छ सर। ल यो क्वेसन गर त, कसले गर्छ छिटो। ल बुझाएको छैन भने सोध यो क्वेसनमा। सर 1,50,000। 1,50,000 चाहिँ के निकाल्यो? एम्पियर। ए करेन्ट डाइरेक्ट निकालिसक्यो, 1,50,000 आइसक्यो एन्सर। आइसक्यो। रेजिस्टेन्स कति निकाल्यो? रेजिस्टेन्स सर रेजिस्टेन्स भनेको 1 × 10⁻⁻5। रेजिस्टेन्स 1 × 10⁻⁻5 निकाल्यो। एकैछिन म पनि लेख्छु। त्यति नै आयो, उसले भने जति नै आन्सर। त्यति नै आयो भने त्यति नै हुनुपर्छ। ल कति आयो भन्यो एन्सर? करेन्ट 1,50,000। ल ठिक छ, बुझाइ रहेछौ त्यसो भए। तपाईँ यो त रेजिस्टिभिटी देख्नु नि। रेजिस्टिभिटी मतलब के हो? यसको कन्डिसनल चाहिँ भ्यालु हुन्छ। म त्यही बुझाउनको लागि एउटा क्वेसन दिन आएको थिएँ। एकैछिन म क्वेसन दिन्छु, त्यसपछि तिम्रो एन्सर आफै क्लियर हुन्छ है त। क्वेसन कस्तो खालको दिनु?
जस्तो तिम्रो यसको एउटा कुनै रेजिस्टेन्स चाहिँ 2 ओम छ। जस्तो तिम्रो रेजिस्टेन्स चाहिँ कप्परको रेजिस्टेन्स छ है। कप्परको रेजिस्टर युज गरेको छौ रजिस्टर। रजिस्टर र रेजिस्टेन्समा फरक थाहा होला नि। रजिस्टर भनेको चाहिँ कुनै पनि एलिमेन्ट वा कुनै पनि यसको चाहिँ रजिस्टर भनेको चाहिँ त्यो युज गरेको एलिमेन्टलाई रजिस्टर भनिन्छ। रेजिस्टेन्स भनेको चाहिँ त्यसको प्रपर्टीलाई रेजिस्टेन्स भनिन्छ है। त्यसको रेजिस्टेन्स 2 ओम छ, लेन्थ 3 मिटर छ भने र त्यसको एरिया चाहिँ तिम्रो 6 मिटर स्क्वायर छ अरे। भने तिम्रो यसकै तिम्रो अर्को चाहिँ 3 ओम छ अनि लेन्थ चाहिँ 1.5 मिटर छ भने एरिया कति हुनुपर्छ? कप्परकै रेजिस्टेन्स है, कप्परकै रेजिस्टेन्स छ भने, रेजिस्टेन्स दुइटै कप्परको छ भने एरिया कति हुन्छ अर्कोको? सर यसको फर्मुला हाल्दिन न। यसको फर्मुला त यही हो नि, रेजिस्टेन्स इक्वल्स टु रो एल बाई ए। यो गर्यो कसैले मिलायो? निकालिहाल्छु नि। ल निकालो ल। So 2 आयो। 2 आयो। अरूको? अरूले के गर्यो? विपिनले, शिवले? हो, तिम्रो रेजिस्टिभिटी चाहिँ प्राय जसो यदि टेम्परेचरको इफेक्ट देखाएको छैन भने चाहिँ टेम्परेचरको इफेक्ट तिम्रो टेम्परेचरमा चाहिँ रेजिस्टिभिटी घट्दो हुनसक्छ, तर तिम्रो कुनै पनि मेटेरियलको चाहिँ प्राय जसो रेजिस्टिभिटी सेम हुन्छ यदि त्यसमा टेम्परेचर कन्स्ट्यान्ट राखिएको छ भने। टेम्परेचर कन्स्ट्यान्ट छैन चाहिँ तिम्रो घटबड हुनसक्छ है। हो, तिम्रो यही बुझाउनु खोजेँ मैले। विपिनले यही सोधे जस्तो लागेको थियो मलाई, रेजिस्टिभिटी चाहिँ एउटै हुन्छ कि के हुन्छ भनेर। तिम्रो एउटा कम्पाउन्डको रेजिस्टिभिटी चाहिँ एउटै हुन्छ है। अनि रेजिस्टेन्सको युनिट के हो? रेजिस्टेन्सको युनिट, रेजिस्टेन्सको युनिट, रेजिस्टेन्सको चाहिँ ओम मात्रै हुन्छ है। रेजिस्टेन्सको चाहिँ ओम मात्रै हुन्छ अनि रेजिस्टिभिटीको चाहिँ ओहम मिटर हुन्छ है। रेजिस्टिभिटीको चाहिँ ओम मिटर हुन्छ। ल अर्को छ हाम्रो रेजिस्टेन्सको चाहिँ, हाम्रो रेजिस्टेन्स भन्ने रेजिस्टेन्सको चाहिँ ओम हुन्छ अनि रेजिस्टेन्सको चाहिँ ओहम हुन्छ, यसलाई ओहम भनिन्छ। अनि रेजिस्टिभिटीको चाहिँ तिम्रो ओहम मिटर हुन्छ है। यो रेजिस्टेन्स र रेजिस्टिभिटी हो, यो दुईटा नि बुझ्नुपर्छ। यो पनि इन्ट्रान्समा सोध्न सक्छ युनिट के हो भनेर। ल अब अर्को छ हाम्रो कम्बिनेसन अफ सेल्स। क्लास 10 मा र 9 मा कम्बिनेसन अफ सेल पढ्यो कि कम्बिनेसन अफ रेजिस्टर पढ्यो? क्लास 9 र 10 मा कम्बिनेसन पढेन हामीले त। पुरानो 10 को कोर्समा चाहिँ रहेछ, अहिले त छैन। भनेपछि यो कम्बिनेसन अफ सिरिज कम्बिनेसन अफ सेल र प्यारल कम्बिनेसन अफ सेल चाहिँ बुकमा छैन, नयाँ बुकमा छैन। अहिलेको बुकमा छैन। ए ठिक छ ल, केही छैन, यहाँ बुझ्छौ अब। तिम्रो सिरिज कम्बिनेसन अफ सेल भनेको चाहिँ तिम्रो कुनै पनि सर्किट, इलेक्ट्रिक सर्किटमा चाहिँ सेललाई चाहिँ यसरी डिनोट गरिन्छ। भनेर तिम्रो क्लास 9 र 10 मा यो इलेक्ट्रिसिटीमा ग्रुपिङ अफ सेलको बारेमा केही पनि छैन। 7 र 8 मा चाहिँ थियो सिरिज कम्बिनेसनको बारेमा अलिकति, प्यारलल कम्बिनेसनको बारेमा अलिकति। पहिलाको कोर्सको 10 मा चाहिँ बुकमा छ सिरिज र प्यारलल कम्बिनेसन, अहिलेकोमा चाहिँ छैन। ठिक छ ल। हो, तिम्रो सिरिज कम्बिनेसन अफ सेल भनेको चाहिँ एउटा सर्किटमा तिम्रो यो चाहिँ तिम्रो ब्याट्रीलाई यसरी डिनोट गरिन्छ है। यो भनेको तिम्रो ब्याट्री हो है।
यो भनेको ब्याट्री हो, अनि यो भनेको रेजिस्टर हो, यो भनेको रेजिस्टर वा रेजिस्टेन्स जे भन, यो भनेको रेजिस्टर, अनि यस्तो यो भनेको चाहिँ इन्डक्टर भन्छ है। यो चाहिँ अहिले पढ्नु पर्दैन, यो इन्डक्टर भनिन्छ यसलाई। अनि यो दुइटै बराबर लाइन बनाएर प्यारल लाइन बनायो भने चाहिँ यसलाई चाहिँ क्यापासिटर भनिन्छ है। अहिले मैले यो गरेँ है त, रेजिस्टेन्सै पढ्नुपर्छ त्यो रेजिस्टेन्स गरेँ, रेजिस्टर गरेँ है त। तिम्रो सिरिज भनेको चाहिँ यो यसरी एउटै लस्करमा राख्नेलाई चाहिँ सिरिज कम्बिनेसन भनिन्छ। अनि यसमा चाहिँ तिम्रो सेलहरूलाई चाहिँ एउटै लस्करमा राखेको छ, त्यो सिरिज कम्बिनेसन अफ सेल भयो है। अब सिरिज कम्बिनेसन अफ सेलमा चाहिँ के हुन्छ हेर है त, तिमीले यसमा बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि होइन, सिरिज कम्बिनेसन अफ सेल वा सिरिज कम्बिनेसन अफ ब्याट्री जे होस् त्यसमा करेन्ट चाहिँ जहिले पनि कन्स्ट्यान्ट हुन्छ है। भन्नाले करेन्ट चाहिँ तिम्रो चेन्ज हुँदैन भन्न खोजेको मैले। तिम्रो यहाँ बाटो कतिवटा छ हेर त, एउटै बाटो छ नि। तिमी जस्तो यहाँदेखि तिमी आफैलाई यहाँ बसेको आफै तिमी यहाँसम्म अज्युम गर होइन, तिम्रो यहाँ बाटो कतिवटा बाटो छ हेर त। तिमी यहाँ करेन्ट भयो ल, करेन्ट चाहिँ यसरी फ्लो हुन्छ यहाँ, अनि करेन्ट फ्लो हुँदाखेरि करेन्टले कतिवटा बाटो पाउँछ हेर त्यहाँ, दुईटा बाटो छ कि सिंगल वे हो, यसमा सिंगल बाटो छ है। हो त्यही भएर तिम्रो करेन्ट चाहिँ यसमा कन्स्ट्यान्ट हुन्छ, करेन्ट कन्स्ट्यान्ट हुन्छ, तर भोल्टेज फरक पर्छ है। तिम्रो जस्तो यसको भोल्टेज, यो ब्याट्रीले 1.5 भोल्टेज दिइरहेछ, यो ब्याट्रीले तिम्रो 2 भोल्टेज दिइरहेछ, अनि यो ब्याट्रीले तिम्रो 6 भोल्टेज दिइरहेछ भने यो रजिस्टरले टोटल कति भोल्टेज लिएला त अब? सर 9.5 हो, यो रजिस्टरले चाहिँ 9.5 भोल्टेज लिन्छ है। यो यदि सिरिज कम्बिनेसन अफ सेल हो भने, किनभने तिम्रो सिरिज कम्बिनेसन अफ सेलमा चाहिँ के कन्स्ट्यान्ट हुन्छ भन्दाखेरि करेन्ट कन्स्ट्यान्ट हुन्छ, भोल्टेज चाहिँ यहाँ जति भोल्टेज त्यसलाई प्लस गर्ने, त्यो चाहिँ तिम्रो सिरिज कम्बिनेसन अफ सेल भयो। अनि यसमा चाहिँ तिमीले ठिक छ ल, यति नै बुझे हुन्छ अहिले त। अलिक यो गाह्रोवाला कन्डिसन त तिम्रो नदिएर क्लास 10 मै रहेनछ। अर्को हाम्रो छ प्यारलल कम्बिनेसन अफ सेल है। यो तिम्रो सिरिज कम्बिनेसन अफ सेलमा यति बुझ्दा हुन्छ, सिरिज कम्बिनेसन अफ सेलमा आई चाहिँ तिम्रो कन्स्ट्यान्ट हुन्छ, तर तिम्रो भोल्टेज चाहिँ प्लस गर्नुपर्छ है, सबै भोल्टेज सम गर्नुपर्छ। अब प्यारललमा ठ्याक्कै उल्टो हुन्छ है। प्यारलल कम्बिनेसन अफ सेल र तिम्रो प्यारलल कम्बिनेसन र सिरिज कम्बिनेसन सेलको त सिम्पली बुझे मात्रै हुन्छ। क्वेसन त तिम्रो यो कम्बिनेसन अफ रेजिस्टरबाट चाहिँ बढी सोध्छ है एक्जाममा। जस्तो प्यारलल कम्बिनेसन अफ सेल भनेको चाहिँ तिम्रो सेलको चाहिँ तिम्रो 3टा बाटो भयो क्या है। हो तिम्रो यो चाहिँ अब यहाँ अरू एउटा हुन्छ, यहाँ एउटा ब्याट्री हो, यहाँ एउटा ब्याट्री हो, यो भनेको चाहिँ तिम्रो प्यारलल कम्बिनेसन अफ सेल भयो है। हो यसमा चाहिँ के हुन्छ भन्दा यहाँबाट एउटा करेन्ट आउँछ I1, यहाँबाट अर्को करेन्ट आउँछ I2 र यहाँबाट अर्को करेन्ट आउँछ I3। अनि यहाँ तिम्रो प्राय भोल्टेज चाहिँ एउटै राख्नै पर्छ है। प्यारलल कम्बिनेसनमा चाहिँ भोल्टेज चाहिँ ब्याट्रीको सबैको एउटै राख्नै पर्छ। तिम्रो यहाँ जान्छ टोटल करेन्ट I जान्छ। भन्नुको अर्थ तिम्रो यसमा यदि यो रजिस्टर 6 ओमको छ र यो भोल्टेज चाहिँ सबैको 2 भोल्ट र 2 भोल्ट रजिस्टर छ भने तिम्रो टोटल करेन्ट कति हुन्छ होला यसमा? कसैले भन्न सक्छौ? यसमा तिम्रो करेन्ट सेम हुँदैन, करेन्ट चाहिँ जोड्नुपर्छ। यहाँबाट आएको करेन्ट, यहाँबाट आएको करेन्ट र यहाँबाट आएको करेन्ट जोड्नुपर्छ। आई कति हुन्छ होला यो क्वेसनमा, मैले दिएको क्वेसनमा? यो इन्ट्रान्समा सोधेको क्वेसन हुनुपर्छ यस्तो क्वेसनहरू त। कसैले सक्छौ यो? हेलो, कसैले गर्न सक्छौ यो? करेन्ट चाहिँ कति हुन्छ? करेन्ट 1 आयो।
करेन्ट 1 कसरी हजुर निकाल्यो? I1 कति निकाल्यो सुरुमा I1? 1/3 ठिक छ ल। V इक्वल्स टु I1R। यो गर्दाखेरि I1 भनेको चाहिँ 1/3 निक्ल्यो अनि 1/3 1/3 1/3 1। ठिक छ ल, जे होस् बुझ्यौ। यो चाहिँ बुझ्नु पर्यो है, सिरिज र प्यारलल कम्बिनेसन अफ सेल र रजिस्टरमा झुकिन्छ अहिले होइन। रजिस्टरमा रजिस्टरको चेन्ज आउँछ, यसमा चाहिँ तिम्रो सेलमा चेन्ज आइरहेछ है। सेलमा भनेको सोर्स हो। तिम्रो सोर्स केलाई भनिन्छ? कुनै पनि सर्किटमा सोर्स भनेको के हो? सोर्स भनेको ब्याट्री हो कि रेजिस्टर चाहिँ हो? ब्याट्री हो, ब्याट्री रेजिस्टर हो। क्यापेसिटर चाहिँ रजिस्टर के अरे क्यापेसिटर चाहिँ सोर्स हो कि लोड हो? क्यापेसिटर थाहा छ? लोड क्यापेसिटर लोड होइन, क्यापेसिटर पनि सोर्सै हो। क्यापेसिटरले पनि चार्ज स्टोर गर्छ। क्यापेसिटर सोर्स हो। क्यापेसिटर सोर्स हो। यो पछि अहिले आउँछ, यो क्लास सकिसकेपछि हाम्रो अर्को क्लासमा चाहिँ क्यापेसिटरै गर्छौँ, त्यसमा आउँछ। ल, अनि तिम्रो यो मैले भनिसकेको छ, इन दिस कम्बिनेसन अफ पोजिटिभ टर्मिनल अफ वान सेल इज कनेक्टेड टु नेगेटिभ टर्मिनल अफ अदर सेल। यो भन्नुको अर्थ चाहिँ तिम्रो अघि हामीले सिरिजमा गर्दाखेरि एउटाको नेगेटिभ टर्मिनल अनि अर्कोको पोजिटिभ टर्मिनल, एउटाको पोजिटिभ टर्मिनल र यसरी जोडेको थियौँ अरे। यो नेगेटिभ टर्मिनल पोजिटिभमा, यसको नेगेटिभ यहाँ पोजिटिभमा जोडेको थियौँ। अनि करेन्टको फ्लो कसरी हुन्छ? पोजिटिभ टु नेगेटिभ कि नेगेटिभ टु पोजिटिभ? भन्नाले तिम्रो यो तिमीले सर्किट बनायो भने करेन्टको फ्लो कसरी हुन्छ? नेगेटिभ टु पोजिटिभ हुन्छ। तिमीले फेरि यसरी बनाएर हुन्छ त नि, यो तिम्रो पोजिटिभदेखि नेगेटिभमा गइरहेको त। भन्नाले तिमीले बुकमा हेर वा प्रायः जसो जेमा नि हेर, तिम्रो सर्किट यस्तो हुन्छ क्या, भनेको पोजिटिभदेखि करेन्ट स्टार्ट भयो अनि नेगेटिभदेखि करेन्ट इन्ड भयो भनेर भनिन्छ। तिमीले त फेरि नेगेटिभबाट पोजिटिभ भन्यौ, के हो त एन्सर चाहिँ? नेगेटिभदेखि पोजिटिभ जान्छ कि पोजिटिभदेखि नेगेटिभ जान्छ करेन्ट? सर त्यहाँ दुईटा कन्सेप्ट छ होला, क्लासिकल र मोडर्न। यो छ, क्लास 10 मा छ, क्लास 10 र 9 मा छ क्लासिकल र भन्ने क्लासिकल कन्सेप्ट र मोडर्न कन्सेप्ट भन्ने छ। तिमीले कहाँ पढ्यौ यो? सरले भन्नुहुन्छ यस्तो। ए ठिक छ, त्यसो भए अरूलाई नथाहा पाएकोले चाहिँ थाहा पाइराख है। तिम्रो करेन्ट फ्लो चाहिँ नेगेटिभ टु पोजिटिभै हुन्छ है। तिम्रो यो पहिला चाहिँ सुरुमा गर्दाखेरि नै उनीहरूले चाहिँ के गरे भन्दाखेरि पोजिटिभदेखि नेगेटिभमै यसरी बनाइदिए, पछि गएर के थाहा भयो भन्दाखेरि नेगेटिभदेखि पोजिटिभमा फ्लो हुन्छ भनेर थाहा पायो। तर तिम्रो धेरै बुकहरूमा पब्लिस भइसकेको थियो अनि त्यसको एक्सपेरिमेन्टहरू धेरै गरिसकेको थियो, त्यही भएर डिफिकल्ट हुन्छ त्यो चेन्ज गर्न भनेर चाहिँ उनीहरूले जस्तो छ त्यस्तै राखे। तर कहिले पनि करेन्ट चाहिँ पोजिटिभदेखि नेगेटिभमा फ्लो हुँदैन है। करेन्ट जहिले पनि नेगेटिभ टु पोजिटिभमै फ्लो हुन्छ, खास यस्तो हुनुपर्ने हो यसको यो। तर तिम्रो यो चाहिँ तिम्रो पहिला नै उनीहरूले गर्दाखेरि यो गरिसकेको हुनाले यो चेन्ज गर्न गाह्रो हुन्छ भनेर चाहिँ तिम्रो पोजिटिभदेखि नेगेटिभमा फ्लो गरेको चाहिँ देखिया। तर तिम्रो करेन्टको फ्लो चाहिँ जहिले पनि नेगेटिभ टु पोजिटिभमै हुन्छ है। हो, यो चाहिँ एउटा बुझ्नुपर्ने कुरा हो। अन्त करेन्ट इन एक्सटर्नल रेजिस्टेन्स इज द नम्बर अफ टाइम्स द करेन्ट ड्यू टु सिङ्गल सेल। यो त भइहाल्यो। अनि टु सेल्स आर सेड टु बी प्यारलल इफ द पोजिटिभ टर्मिनल अफ वान सेल आर कनेक्टेड एट कमन पोइन्ट एन्ड नेगेटिभ टर्मिनल आर कनेक्टेड टु वान कमन पोइन्ट। अनि प्यारलल कम्बिनेसन अफ सेलमा टोटल भोल्टेज बिट्विन एनी टु पोइन्ट इज अलवेज कन्स्टेन्ट। दिस इज इक्वल टु द भोल्टेज अफ वान सेल। एउटा सेलको भोल्टेज र अर्को सेलको भोल्टेज सेम हुन्छ यसमा। ल, अब अर्को छ कम्बिनेसन अफ रजिस्टर। कम्बिनेसन अफ रजिस्टर पनि त्यस्तै खालको हुन्छ होइन। यसको चाहिँ एउटा सुरुमा क्वेसन गरौँ, तिमीलाई कतिको थाहा छ आउँदो रहेछ, यहीँबाट थाहा भइहाल्छ है। भन भन। तपाईँको त्यो प्यारलल कम्बिनेसनमा भोल्टेज कति छ भनेर भन्नु भने चाहिँ हामीले कसरी क्यालकुलेट गर्न सक्छ? भोल्टेज त तिम्रो प्यारलल कम्बिनेसन अफ सेलमा चाहिँ जुन यो सेलहरू राखिया हुन्छ नि, यो तिम्रो हरेक सेलको भोल्टेज चाहिँ इक्वल हुनुपर्छ प्राय। भन्नाले हरेक सेलमा चाहिँ तिमीले 1.5 राखेको छौ भने अर्को यहाँ 2 भोल्ट राख्यौ भने चाहिँ तिम्रो यो प्यारलल सर्किटमा डिस्टर्बेन्स आउँछ क्या। तिम्रो हरेकको भोल्टेज सेम हुन्छ। भोल्टेज चाहिँ तिम्रो यसको रजिस्टर भनेको चाहिँ तिम्रो जुन करेन्ट फ्लो हुन्छ
हो त्यो करेन्टले गर्दाखेरि भोल्टेज क्रिएट हुन्छ। भोल्टेज भनेको एउटा पोइन्टदेखि अर्को पोइन्टमा आउने डिफ्रेन्स हो। भन्नाले तिम्रो यो पोइन्टदेखि यो पोइन्टसम्म करेन्ट फ्लो भएको छ भने, जस्तो यो ब्याट्री भयो होइन, तिम्रो ब्याट्रीले अहिले भोल्टेज र पोटेन्शियल डिफरेन्स एउटै हो। भोल्टेज र पोटेन्शियल डिफरेन्स एउटै हो। तिम्रो एउटा ई भन्ने टर्म आउँछ। यो ई भन्ने टर्म चाहिँ ऊ है, यो भनेको चाहिँ इएमएफ भनिन्छ यसलाई चाहिँ। अनि यो इएमएफ र भोल्टेजको रिलेसन चाहिँ के हुन्छ भन्दाखेरि, इएमएफ भनेको ब्याट्रीले खास दिने भोल्टेज। जस्तो ब्याट्रीले तिम्रो 2 भोल्ट दिन्छ, तर तिम्रो यो वायरसँग पनि एउटा रेजिस्टेन्स हुन्छ क्या। अनि यो वायरको रेजिस्टेन्सले गर्दाखेरि चाहिँ यो इएमएफ चाहिँ घट्छ। जस्तो 2 भोल्ट छ भने यो सर्किटलाई चाहिँ टोटल 1.8 नत्र 1.9 भोल्टेज मात्र सप्लाई हुन्छ क्या। अनि त्यो 1.9 भोल्टेज चाहिँ तिम्रो इएमएफ र भोल्टेज चाहिँ फरक हो। पोटेन्शियल डिफरेन्स र भोल्टेज भनेको चाहिँ एउटै हो। पोटेन्शियल डिफरेन्स र भोल्टेजको मिनिङ चाहिँ के हो भन्दाखेरि, तिमीले यदि कुनै ठाउँमा करेन्ट पठाइरहेछौ, यहाँ आई करेन्ट पठायो भने तिम्रो यो ठाउँमा र यो ठाउँमा यो दुईटा स्पेसिफिक पोइन्टमा चाहिँ तिम्रो सेम भोल्टेज हुँदैन क्या। तिम्रो जस्तो यहाँ अहिले तिम्रो केही पनि छैन। अब तिमीले यहाँ वायर युज गर्यो भने वायरको पोइन्ट ए र वायरको पोइन्ट बीमा चाहिँ तिमीले भोल्टामिटर र एमिटर थाहा छ? यो क्लास 10 मा छ होला कि छैन? भोल्टामिटर र एमिटर छ? सर भन भन। त्यो पोटेन्शियल डिफरेन्समा चाहिँ यसको भोल्टेज कति छ यो सिरिजको भनेर सोध्यो भने चाहिँ कति लेख्नु? त्यहाँदेखि 2 भोल्टको 3टा ब्याट्री छ भने तिम्रो कुनमा चाहिँ भन्यौ? प्यारललमा होइन? हजुर, प्यारललमा त 2 भोल्ट लेख्ने हो। प्यारललमा भोल्टेज चेन्ज हुँदैन। अर्कोमा एड गरेर लेख्ने हैन? अर्कोमा चाहिँ एड गरेर लेख्ने हो, त्यो हो। अनि यहाँ मैले बुझाउन खोजेको के भन्दाखेरि, तिम्रो यो पोइन्टदेखि यो पोइन्टसम्म एउटै भोल्टेज हुँदैन। तिम्रो अस्ति यहाँ 2 भोल्ट दिएको छ भने यहाँ तिम्रो सपोज 1.9 भोल्ट छ भने यहाँ 1 भोल्ट भयो क्या। हो यो भोल्ट चाहिँ केले खायो वा यो भोल्ट चाहिँ कसरी घट्यो? यो भोल्ट कसरी घट्यो? हजुर, रेजिस्टेन्सले गर्दा हो। त्यो वायरको चाहिँ एउटा प्रपर्टी हुन्छ क्या। वायरले चाहिँ आफूसँग जुन करेन्ट आउँछ त्यो करेन्टलाई रेजिस्ट गर्न सक्छ वा रोक्न खोज्छ। हो त्यो आफ्नो रोक्न खोज्ने प्रपर्टी वा रोक्न खोज्ने खुबीलाई चाहिँ रेजिस्टेन्स भनिन्छ है। यो बुझ्यौ? मलाई कसले शिवले सोध्यो होला? बुझ्यो। हो तिम्रो त्यो है। अनि अर्को हाम्रो यो के अरे कम्बिनेसन अफ रेजिस्टरमा चाहिँ सिरिज र प्यारल चाहिँ यसको चाहिँ क्वेसन गर्नुपर्छ हामीले। अनि एमिटर चाहिँ जहिले पनि सिरिजमा जोडिन्छ अनि भोल्टमिटर चाहिँ प्यारललमा जोडिन्छ भन्ने कुरा थाहा छ? किन हो त्यो? कन्सेप्ट चाहिँ यसको अलिक भास्टै कन्सेप्ट छ, तर तिमीले सिम्पली भोल्टोमिटरको रेजिस्टेन्स हाई हुन्छ जस्तो लागेको छ, त्यसैले त्यो प्यारलल कम्बिनेसन गर्छ। अनि एमिटरको रेजिस्टेन्स लो हुन्छ अनि त्यसैले गर्छ। त्यो रेजिस्टेन्स एमिटरको लो बनाउनुको कारण चाहिँ यसलाई सिरिजमा राखिन्छ। अनि सिरिजमा राख्दाखेरि चाहिँ यसले करेन्ट चाहिँ एक्युरेटली मेजर गर्न सक्छ। अनि तिम्रो सिरिजमा चाहिँ रेजिस्टेन्स चाहिँ प्लस हुने भएको कारणले गर्दा, किनभने तिम्रो सिरिजमा के हुन्छ भन्दाखेरि सिरिजमा चाहिँ के हुन्छ भन्दा रेजिस्टेन्स प्लस हुन्छ क्या। रेजिस्टेन्स यसरी प्लसमा आउँछ। अनि तिमीले यहाँ यदि एमिटरको रेजिस्टेन्स एकदम धेरै राख्यो भने रेजिस्टेन्स बढी आउँछ। रेजिस्टेन्स बढी भयो भने तिमीले खोजेको करेन्ट निकाल्न पाउँदैनौ भनेर है। अनि तिम्रो प्यारललमा चाहिँ रेजिस्टेन्स किन बढी हुन्छ भन्दाखेरि, तिम्रो प्यारललमा चाहिँ रेजिस्टेन्स बढी गर्यो भने पनि फर्मुला त यो हो प्यारललको, 1/R = 1/R1 + 1/R2 हुन्छ फर्मुला। अनि यो फर्मुला भएको कारणले गर्दाखेरि चाहिँ तिम्रो यो R1 जति बढी भयो त्यति नै यो कम आउँछ। अनि त्यसपछि भोल्टेज एक्युरेटली मेजर गर्न मिल्छ भनेर है। म यो अहिले तिमीलाई एक्सप्लेन गरिदिन्छु एकछिनमा। त्यो सुरुमा चाहिँ यो सिरिज र प्यारलल कम्बिनेसन अफ रेजिस्टरको चाहिँ फर्मुला प्रुभ गरौँ है त। ल सपोज है सर भन भन। पोटेन्शियल डिफरेन्सको मिनिङ चाहिँ बताइदिनु सर, अलिक बुझ्नु। पोटेन्शियल डिफरेन्स भनेको चाहिँ तिम्रो त्यसमा हुने भोल्टेज सप्लाई। पोटेन्शियल डिफरेन्सलाई कसरी भन्नु? अब वर्क डन बाई चार्ज भनिन्छ पोटेन्शियल डिफरेन्सलाई भन्न चाहिँ। अब तिम्रो करेन्ट र पोटेन्शियल डिफरेन्सको त मिनिङ कसरी भन्नु त? अब
सर हाम्रो सरले भनेको यो चाहिँ करेक्ट छ कि नै थाहा छैन, मलाई सरले एकचोटि भन्नुभएको छ जस्तो लागेको छ। पोटेन्सियल डिफरेन्स भनेको एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म त्यो करेन्ट लिएर जाने कामलाई भन्छ हो। हो, वर्क डनै हो तिम्रो। पोटेन्सियल डिफ्रेन्स भनेको वर्क डन हो। वर्क डन पर युनिट चार्ज हो त्यो पोटेन्सियल डिफ्रेन्स भनेको। त्यसलाई कसरी भन्नु भनेको मैले तिम्रो अब तिम्रो अघि मैले जुन एक्जाम्पल दिने त्यो एक्जाम्पलमै थियो क्या पोटेन्सियल डिफ्रेन्सको मिनिङ चाहिँ। तिम्रो जस्तो यो पोइन्ट एदेखि यो पोइन्ट बीसम्म तिम्रो जुन करेन्ट पास भयो, त्यो करेन्ट पास हुँदाखेरि त्यसको पोटेन्सियल डिफ्रेन्स चेन्ज भयो। त्यो पोटेन्सियल डिफ्रेन्स भनेको चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्म लानको लागि त्यसले कति वर्क डन गर्यो त्यो पोटेन्सियल डिफ्रेन्स हो। अनि करेन्ट भनेको चाहिँ त्यो जुन फ्री इलेक्ट्रोन्स हुन्छ त्यो फ्री इलेक्ट्रोन्सलाई चार्ज भनिन्छ। अनि त्यो चार्ज फ्लो चाहिँ कति भयो हो, त्यो चार्ज फ्लो कति भयो भनेर एस्टिमेट गर्नुलाई चाहिँ तिम्रो करेन्ट भनिन्छ है। पोटेन्सियल डिफरेन्सबाट चाहिँ कसरी भोल्टेज क्यालकुलेट गरिन्छ? पोटेन्सियल डिफ्रेन्सबाट कसरी भोल्टेज के अरे के भन्यो, पोटेन्सियल डिफ्रेन्सबाट चाहिँ पोटेन्सियल डिफ्रेन्सबाट भोल्टेज मेजर गर्ने होइन नि त, भोल्टेज त भोल्टामिटरबाट गर्ने हो नि त। तिमीले भन्न भोल्टमिटर भनेको चाहिँ कस्तो डिफरेन्स छ? के भन्यौ? भोल्टामिटर र भोल्टमिटर भनेको चाहिँ कस्तो डिफरेन्स छ? एउटै हो, भोल्टामिटर र भोल्टमिटर एउटै। त्यो भन्दाखेरि भोल्टमिटर भोल्टामिटर भन्ने मात्रै हो। भोल्टमिटर र भोल्टामिटर हुन्छ एउटा। भोल्टामिटर भन भन। प्यारलल कम्बिनेसनमा हुन्छ कि सिरिज कम्बिनेसनमा हुन्छ? भोल्टामिटर प्यारल कम्बिनेसनमा हुन्छ। यो मैले अघि भर्खर पनि भनेको थिएँ। म अहिले फेरि पनि त्यसको प्रुभै गरिदिन्छु किन चाहिँ प्यारललमै हुनुपर्छ भनेर। अनि मलाई विपिनले सोधिरहेको थियो पोटेन्सियल डिफ्रेन्सबाट भोल्टेज निकाल्ने होइन है। तिम्रो जस्तो तिमीले भोल्टेज के अरे पोटेन्सियल डिफ्रेन्स वा भोल्टेज निकाल्नु छ भने चाहिँ भोल्टमिटर युज गर्ने। भोल्टमिटर भनेको तिम्रो एउटा इलेक्ट्रोनिक डिभाइस हुन्छ। तिम्रो यो भिडियो गेम खेलाएको छौ भने त्यो कति पहिला आउँथ्यो नि एउटा भिडियो गेम, त्यो उसको 100 रुपिसवाला कि 200 रुपिसवाला भिडियो गेम आउँछ नि, त्यो बटनवाला हुन्छ नि, याद छ कसैलाई थाहा छ? हो त्यस्तो भिडियो गेम जस्तै खालको हुन्छ डिभाइस। अनि त्यसमा स्क्रिन हुन्छ तिम्रो त्यो ऊ जस्तै हुन्छ समझ, क्यालकुलेटर जस्तै हुन्छ। तिम्रो यहाँ पिनहरू हुन्छ। अनि त्यो पिनलाई चाहिँ सुरुमा चाहिँ यो पोइन्टमा कनेक्ट गर्छौ अनि अर्को चाहिँ यो पोइन्टमा कनेक्ट गर्छौ। अनि यति वायरको चाहिँ कति भोल्टेज हुन्छ भने त्यहाँ देखाउँछ क्या तिम्रो त्यो उसले, त्यो भोल्टामिटर वा भोल्टमिटरले चाहिँ तिम्रो स्क्रिनमा देखाइदिन्छ। त्यसरी मेजर गरिन्छ है। क्वेसन क्लियर भयो होला। करेन्ट इलेक्ट्रिसिटीको त पढ्यो भने त एकदम रमाइलो छ। यो बुझेन भने चाहिँ फेरि एकदमै गाह्रो हुन्छ। यो क्लास 12मा छ, यो 11मा त खासै छैन, 12मा चाहिँ निकै नै धेरै छ फेरि। तिम्रो यहाँबाट सपोज यसको चाहिँ तिम्रो 3 भोल्ट छ है। अनि यसको रेजिस्टेन्स चाहिँ 0.5 ओम अनि 0.5 ओम र 0.5 ओम छ भने तिम्रो यहाँ के हुन्छ, करेन्ट सेम हुन्छ कि भोल्टेज सेम हुन्छ सिरिज कम्बिनेसन अफ सेलमा वा रेजिस्टरमा? करेन्ट सेम हुन्छ। ल करेन्ट सेम हुन्छ है त। भनेपछि तिम्रो यहाँ पनि आई करेन्ट फ्लो भयो, यहाँ पनि आई करेन्ट फ्लो भयो, यहाँ पनि आई करेन्ट फ्लो भयो। यसलाई मैले R1 भने, यो R2 भयो अनि यो R3 भयो त। अनि यो तिम्रो भोल्टेज भइहाल्यो। अब हेर यसमा तिमीले के गर्न सक्छौ भन्दाखेरि यसमा हुने भोल्टेज कति हुन्छ, यसमा भोल्टेज कति हुन्छ, भोल्टेज चेन्ज हुन्छ भने चाहिँ V1 कति भयो यसको? त्यो रेजिस्टरमा भोल्टेज कति हुन्छ V1? हेलो, त्यो रेजिस्टेन्समा भोल्टेज कति हुन्छ? यो रेजिस्टेन्समा भोल्टेज कति हुन्छ? नै त्यो नभन, त्यो 3.5 भन्नु परेन। मैले भन्न खोजेको चाहिँ तिम्रो यसको फर्मुला चाहिँ के हुन्छ, V1 को फर्मुला के हुन्छ यसमा? आई अनि R1 है। यहाँ R1 मा छ है। यसको के हुन्छ V2? आई R2 अनि यसको के हुन्छ V3? आई इन्टु R3। तिम्रो टोटल भोल्टेज भनेको कति हुन्छ? टोटल भोल्टेज भनेको V1 प्लस V2 प्लस V3, V1 प्लस V2 प्लस V3 हुन्छ होइन। अब तिम्रो यो V1 भनेको के छ हेर, आई R1 अनि V2 भनेको आई R2 अनि V3 भनेको आई R3
मैले यसबाट अब आई कमन ताने। यो तिमीले क्लास 10 मा नत्र 9 मा वा कुनै क्लासमा चाहिँ यो गरेको हुनुपर्छ यो क्वेसन, वा यसरी प्रुफ सोधेकै हुन्छ होला एक्जाममा पनि। अनि यो आई उता गएपछि के हुन्छ, v/i हुन्छ। अनि यहाँ r1 प्लस r2 प्लस r3, अनि यो v/r भनेको चाहिँ r हुन्छ। अनि r1 प्लस r2 प्लस r3 यो पढाएको छौ होइन कि कतै गरेछौ कि छैन यो क्वेसन? यो वाला यो डेरिभेसन कतै गरेको थियौ कि फर्स्ट टाइम देखिरह? सर गरेको थिएन। यो गरेको थिएनौ? यो कम्बिनेसन अफ रेजिस्टर वाला यो अहिले बुझ्यौ कि बुझेनौ? बुझ्यो सर। कि केही छ यसमा हेर है। v1 भनेको यो हो। यसमा तिम्रो यसलाई मैले अब तिम्रो यहाँ प्र्याक्टिकल्ली क्वेसनबाट नि गर्न मिल्छ है। जस्तो तिम्रो यसमा यो आई करेन्ट कति निक्लिन्छ यो तिम्रो यसको लागि हेर त। तिम्रो आई कति निकाल्छौ होला? यसो तिमीले सर गर्यो भने कति निकाल्छौ आई? करेन्ट फ्लो कति निकाल्छौ तिमीले यो क्वेसनमा? हरेकको रेजिस्टेन्स 0.5 ओम छ अनि भोल्टेज चाहिँ 3 भोल्ट छ। 6 करेन्ट 6 करेन्ट 6 भन्यो होइन? हजुर सर। करेन्ट 6 कसरी भन्यो भने v इक्वल्स टु के हुन्छ? IR। अनि R कति लेख्यौ? R 0.5। R 0.5 त R1 पो 0.5 होला नि। R 0.5 हो र? सरी सर, प्लस गर्नुपर्छ सबैलाई। जस्तो तिमीले निकाल्दाखेरि यसरी गर्नु पर्यो। तिमीले कि त तिमीले अब मजाले गर्नु छ भने v1 इक्वल्स टु IR1 गर सुरुमा, अनि v2 इक्वल्स टु IR2 गर। हो यसरी गरेर सुरुमा यो हरेकको भोल्टेज फरक हुन्छ है। तिमीले यसमै पनि तिमीले यो के अरे 3 भोल्ट हाल्न मिल्दैन है। यसमा तिम्रो भोल्टेज बेग्लै जान्छ, यसमा भोल्टेज बेग्लै जान्छ, यसमा भोल्टेज बेग्लै जान्छ है। तिमीले यो R भनेको 3टा प्लस गर 1.5 आउँछ। अनि 1.5 आइसकेपछि करेन्ट कति हुन्छ? 3/1.5 कति हुन्छ? 2 हुन्छ। हजुर सर। हो 2 एम्पियर करेन्ट हुन्छ है। अब यसमा भोल्टेज कति गयो त अब भन ल। 2 एम्पियर करेन्ट हो भने त्यसमा भोल्टेज कति गयो? बुझ्नुपर्ने कुरा के छ भन्दा कम्बिनेसन अफ रेजिस्टरमा सिरिज रेजिस्टरमा चाहिँ आर इक्विभ्यालेन्ट रेजिस्टेन्स टोटल रेजिस्टेन्स भनेको चाहिँ यहाँ सम गर्नुपर्छ है। जतिवटा रेजिस्टर देखा त्यो रेजिस्टरलाई सम गरेपछि मात्रै टोटल रेजिस्टेन्स निक्लिन्छ। कति भन्यो? 3 हुन्छ नि भोल्टेज 3 हुन्छ। तर अनि 1.5 इन्टु भोल्टेज आएको छ ल यो तिम्रो 3 भोल्ट छ है। तिम्रो भोल्टेज v1 निकाल भनेको छ। तिमीले आई निकाल्यो 2 एम्पियर। अनि R1 कति छ? यसमा कति भयो भोल्टेज? 3 हुन्छ। टोटल त तिम्रो 3 भोल्टेजै हुन्छ। टोटल त 3 भोल्टेजै भयो। यो v1 कति हुन्छ भनेको मैले? v1 चाहिँ 0.5 इन्टु 2 गर्दा भइहाल्छ। कति हो 0.5 इन्टु 2 भनेको? 1। ल अनि v2 भनेको? त्यति नै आउँछ। v2 भनेको नि त्यति नै आउँछ। v3 भनेको नि त्यति नै आउँछ है। तिम्रो यसमा चाहिँ इक्वल आछ देख्यो, तर प्राय इक्वल आउँदैन। अनि एउटा कुरा याद राख है। तिम्रो करेन्ट चाहिँ केमा कन्स्ट्यान्ट हुन्छ? सिरिज कि प्यारललमा? सिरिज। हो अब एमिटर किन सिरिजमा जोडिन्छ सुन है। र एमिटरको रेजिस्टेन्स किन कम हुन्छ र एमिटर किन सिरिजमा जोडिन्छ? तिमीलाई यही सर्किट दिएको छ। तिमीलाई अब एमिटरबाट करेन्ट निकाल्नु पर्यो यही सर्किटमा भने तिमीले यदि सिरिजमा गरेछौ भने सिरिजमा उसलाई रेजिस्टेन्सलाई के अरे सिरिजमा एमिटरलाई जोड्यो भने करेन्ट चेन्ज आउँछ त कोही भन्नाले तिमीले यसको निकाल्नु छ भने त तिम्रो भन सर तपाईको यो जुन सिरिजमा छ नि भोल्टेज त कन्स्ट्यान्ट नै हुनुपर्छ 0.5 नै पर्दैन रेजिस्टरमा पर्दैन कन्स्ट्यान्ट। मैले अहिले कन्स्ट्यान्ट देखाइदिए मात्र तिमीलाई म अझै एक दुईवटा क्वेसन दिन्छु। आज हामीले यही इलेक्ट्रिसिटी र म्याग्नेटिजम मात्रै पढ्नुपर्छ। म हिट पनि पढ्न विचार तिमीहरूले यो खासै मजाले चाहिँ क्लास 10-9 मा रहेनछ यो कोर्स चाहिँ, त्यही भएर यही पढ्नुपर्छ आज। ल
एमिटर चाहिँ किन सिरिजमा जोडिन्छ सुन है। एमिटर सिरिजमा जोडिनुको मेन कारण के हो भन्दाखेरि तिम्रो करेन्ट कन्स्ट्यान्ट केमा हुन्छ, सिरिज कि प्यारलल सिरिज हो। सिरिजमा करेन्ट कन्स्ट्यान्ट हुन्छ। तिमीले प्यारललमा एमिटर जोड्यो भने के हुन्छ हेर, तिम्रो यहाँ एउटा रेजिस्टर छ अनि यहाँ अर्को रेजिस्टर हुन्छ अनि फेरि यहाँ अर्को रेजिस्टर हुन्छ। तिमीले जोड्छौ त कहाँ जोड्छौ, तिमीले यहाँ जोड्यौ रे एमिटर। ल एमिटर यहाँ जोड्यो भने यो एमिटरले कुनको देखाउँछ करेन्ट, यसको देखाउँछ कि यसको देखाउँछ कि यसको देखाउँछ। तिनवटा करेन्ट त फरक छ। तिमीले यसले चाहिँ कुन करेन्ट देखाउनु भयो, तिम्रो अब एक्ज्याक्ट करेन्ट त देखाउँदैन, टोटल करेन्ट फ्लोइङ त देखाएन नि त। त्यही भएर तिम्रो रेजिस्टरमा जोड्नुको कारण त्यो भएर हो है। एमिटरलाई किन रेजिस्टरमा जोडिन्छ भन्दा रेजिस्टर एमिटरमा जोड्नुको मेन कारण चाहिँ करेन्ट फ्लो चाहिँ सिरिजमा कन्स्ट्यान्ट हुन्छ, त्यही भएर एमिटरलाई सिरिजमा जोडिन्छ। अनि अर्को भनेको एमिटरको किन चाहिँ रेजिस्टेन्स कम हुन्छ होला, एमिटरको रेजिस्टेन्स एकदमै कम हुन्छ। एकदम कम रेजिस्टेन्सको वायर चाहिँ एमिटरमा युज भएको हुन्छ। किन, हाम्रो फर्मुला के छ, रेजिस्टेन्सको फर्मुला के छ यसमा हेर त, करेन्ट थोर हुन्छ भन्दा नि करेन्ट थोर हुन्छ, ठिक छ, त्यो पनि ठिक छ होइन। तिम्रो हाम्रो सिरिज कम्बिनेसनमा के हुन्छ हेर त, R1 प्लस R2 प्लस R3 भनेको चाहिँ अनि त्यसपछि जतिवटा छ रहेछ त्यतिवटा हुन्छ। यो भनेको इक्विभ्यालेन्ट रेजिस्टेन्स। सर एमिटरको काम चाहिँ के हो? एमिटरको काम भनेको करेन्ट मेजर गर्ने। त्यही त करेन्ट भन भन। अनि कन्स्ट्यान्ट हुन्छ अहिले करेन्ट, अनि एउटा मात्रै त्यहाँ नि एमिटर त सबैमा राख्नु पर्दैन होला नि होइन? पर्दैन, त्यही भएर त तिम्रो सिरिजमा जोडियो त। प्यारलल पनि करेन्ट त भइहाल्छ। हुन्छ त, मैले प्यारलमा करेन्ट हुँदैन कतिखेर भने त, प्यारलमा करेन्ट हुन्छ तर हरेक पोइन्टमा करेन्ट बेग्ला बेग्लै हुँदैन त। तिमीले कहाँ चाहिँ जोड्छौ त भनेको। यहाँ पो तिम्रो 0.5 0.5 0.5 आएको छ र तिम्रो अहिले करेन्ट यसमा पनि हरेकमा तिम्रो 1 एम्पियर 1 एम्पियर 1 एम्पियर आउला। तर तिम्रो टोटल 1 एम्पियर 1 एम्पियर जस्तो यसमा तिम्रो 1 एम्पियर फ्लो भयो, यसमा तिम्रो 1 एम्पियर फ्लो, यसमा तिम्रो 1 एम्पियर फ्लो भयो अरे। ल भने तिमीले कहाँ जोड्छौ अब, तिमीले यसलाई एउटा पोइन्टमा जोड्यौ भने तिमीले यसले एउटाको देखाइदिन्छ, अर्को पोइन्टमा जोड्यो भने यसले अर्को यसको देखाइदिन्छ। अनि यसमा तिम्रो टोटल करेन्ट निक्लिँदैन क्या प्यारललमा चाहिँ। अनि प्यारललमा करेन्ट सेम हुँदैन, हरेकमा करेन्ट सेम हुँदैन, यसमा बेग्लै जान्छ यसमा बेग्लै जान्छ यसमा बेग्लै जान्छ करेन्ट। त्यही भएर प्यारललमा मेजर गर्दाखेरि करेन्ट एक्ज्याक्ट भ्यालु आउँदैन। त्यो एउटा मेन कारण हो सिरिजमा जोड्ने। के क्वेसन छ भने भन अझै। ल प्यारललमा किन जोड्न मिल्दैन? सर अनि प्यारललमा कसरी चाहिँ करेन्ट मेजर हुन्छ? प्यारललमा करेन्ट मेजरै गरिँदैन भन्नाले प्यारललमा मेजर गर्नुभन्दा अगाडि त्यसलाई सिरिजमा राखेर मेजर गरिन्छ क्या। तिम्रो जुन कम्बिनेसन हुन्छ सिरिज र प्यारल कम्बिनेसन, सिरिज कम्बिनेसनमै राखेर एमिटरलाई जोडिन्छ क्या। सर तपाईँको त्यो सिरिजको जुन त्यो रेजिस्टिभिटी छ नि, रेजिस्टेन्स 2.5 तपाईँको लागि त्यो 1 आएको छ भने सबैमा 1 नै आउँछ रेजिस्टेन्स चाहिँ, कस्तोले हुन्छ? हुँदैन एकछिन वेट गर है, म त्यो रेजिस्टेन्स बराबर नभएको कन्डिसन ल्याउँछु। तिमीले त्यसमा रेजिस्टेन्स एउटै हुँदैन, मैले एउटै राखिदिएको छु यसमा होइन। यो एमिटर र भोल्टमिटरको कन्डिसन बुझ है त। एमिटर सिरिजमा जोडिन्छ अनि भोल्टमिटर प्यारललमा जोडिन्छ। अनि त्यो जोडिनुको कारण चाहिँ के हो भन्दा एमिटर करेन्ट चाहिँ सिरिजमा कन्स्ट्यान्ट अनि भोल्टेज चाहिँ तिम्रो उसमा कन्स्ट्यान्ट हुन्छ प्यारललमा। अनि अर्को भनेको एमिटरको रेजिस्टेन्स किन थोर हुन्छ र भोल्टेजको रेजिस्टेन्स भोल्टामिटर वा भोल्टमिटरको रेजिस्टेन्स किन बढी हुन्छ भन्दाखेरि तिमीले यो एमिटरलाई सिरिजमा जोडेपछि तिम्रो एमिटरको रेजिस्टेन्स पनि यहाँ जोडिन्छ क्या। अनि एमिटरको रेजिस्टेन्स पनि यहाँ जोडियो भने तिम्रो यो यदि तिमीले यसको धेरै रेजिस्टेन्स राखेको छौ एमिटरको भने रेजिस्टेन्स बढ्छै घट्छ? तिमीले एमिटरलाई सिरिजमा राख्यौ, एमिटरलाई सिरिजमा राखिसकेपछि एमिटरको रेजिस्टेन्स चाहिँ तिमीले एकदमै धेरै राख्यौ। जस्तो तिम्रो करेन्ट चाहिँ 2 एम्पियर छ है, यो माथि कन्डिसन हेर है, तिम्रो करेन्ट 2 एम्पियर छ, तिमीसँग भोल्टेज छ 3 भोल्ट। तिमीले यो करेन्ट चाहिँ एमिटरमा मेजर गर्नु पर्यो, एमिटरमा करेन्ट मेजर गर्नु पर्यो। अनि तिम्रो एमिटरमा करेन्ट मेजर गर्नु पर्यो तिमीले, तिमीसँग रेजिस्टेन्स 3टा छ, तिमीले यो एम्पियरको रेजिस्टेन्स चाहिँ 200 ओम भएको एम्पियर राख्यौ रे। 200 ओम भएको एम्पियर राख्यो भने तिम्रो करेन्टको भ्यालु कति आउला?
किनभने तिमीले एमिटर जोड्दाखेरि एमिटरमा रेजिस्टेन्स 0 राख्छु भनेर नसोच्दा हुन्छ, किनभने एमिटरको तिमीले जति नै राखे पनि 0 चाहिँ तिम्रो कहिले पनि रेजिस्टेन्स हुँदैन है, किनभने हरेक अब्जेक्टको कुनै न कुनै रेजिस्टेन्स हुन्छ वा केही मात्रामा रेजिस्टेन्स हुन्छ। तिमीले सपोज 2 ओम रेजिस्टेन्स राख्यौ, यो तिम्रो सिरिजमा अर्को एउटा एमिटर जोड्यौ, ल यो एमिटर हो, तिमीले एमिटर चाहिँ सिरिजमा जोड्यौ, अनि त्यो चाहिँ तिमीले 200 ओमको रेजिस्टेन्स जोड्यौ वा 200 ओमको एमिटर जोड्यौ भने तिम्रो यसमा के फरक आउला? यो करेन्ट कति आउँछ अब? 2 एम्पियरै आउँछ। यो रेजिस्टेन्स कति आउँछ भन त? यही तिनटामा तिमीले 200 ओम सिरिजमा जोड्यो भने कति आउँछ? बुझिरहेको छैन क्या? बढी आउँछ। कति आउँछ भन त? बढी त आउँछ। रेजिस्टेन्स कति आउँछ? रेजिस्टेन्स कति आउँछ? सबै रेजिस्टरहरूको रेजिस्टेन्स कति छ? 0.5 0.5 तिनटै कहिले। अनि एमिटरको 200? एमिटरको 200 भने टोटल रेजिस्टेन्स कति आयो? अब चाहिँ नयाँ यदि 201.5 यो तिम्रो आयो है। तिमीलाई यो रेजिस्टरको यो एमिटरको रेजिस्टेन्स किन थोर राख्नुपर्छ भने बुझाउन खोजिरहेको छु मैले अहिले। यो आयो भने तिम्रो करेन्ट कति आउँछ? अब भोल्टेज 3 भोल्ट छ अनि रेजिस्टेन्स 201.5 ओम छ भने करेन्ट कति आउँछ? अब एकदम थोरै आउँछ नि। हो, तिमीले अब करेन्ट तिम्रो कति आउँछ भन्दाखेरि तिम्रो करेन्ट आयो 0.014। तिम्रो एमिटरमा यदि तिमीले एमिटरमा रेजिस्टेन्स धेरै राख्यौ भने एमिटरको तिमीलाई चाहिएको 2 एम्पियर करेन्ट तिमीले के अरे न्युमेरिकल्ली तिमीले गर्दा 2 एम्पियर छ। तिमीले प्र्याक्टिकल्ली चेक गर्न गयो एमिटरले, तर एमिटरको रेजिस्टेन्स बढी छ भने तिमीलाई करेन्टको भ्यालु एक्ज्याक्ट देखायो त एमिटरले, त्यो एमिटर भन्ने डिभाइसले करेन्टको भ्यालु एक्ज्याक्ट देखाउँदो रहेछ त यदि त्यसको रेजिस्टेन्स बढी छ भने। बुझेर हो कि नबुझेर हो? सबैजना साइलेन्ट छौ त? सर आउँदैन सर, आउँदैन। के चाहिँ आउँदैन? नबुझेको आउँदैन भने कि के चाहिँ आउँदैन भन्यो तिमीले? त्यो करेन्ट चाहिँ एक्युरेट आउँदैन भनेको, हामीले चाहिएको करेन्ट आउँदैन। त्यही त, करेन्ट चाहिँ एक्युरेट आउँदैन, त्यही भएर चाहिँ एमिटरमा चाहिँ रेजिस्टेन्स कम राखिन्छ। अब तिम्रो यही 200 ओमको साटो यो मेटाइन्छ है। म धेरै नै कम्प्लिकेटेड भयो यसमा। बुझिरहेको छौ कि बुझिरहेको छैन है? करेन्ट एमिटरमा किन चाहिँ लो रेजिस्टेन्स राखिन्छ भनेर भन्न खोजेँ है मैले चाहिँ अहिले। यो पनि मेटाइन्छ, फेरि गर्नुपर्छ यो पनि। पखै त ल, यो तिम्रो सेल भयो, सेल 3 भोल्ट छ। यो अघि के क्वेसन राखिदिउँ है एकछिन है। तिम्रो यो बिपिनले भनेको छ 0.5 0.5 हुनुपर्छ भन्ने छैन है यसमा। यो तिम्रो फरक हुन पाउँछ। मैले चाहिँ अघिकै क्वेसन रिपिट गरिरहेको छु है। अब मैले एमिटरको चाहिँ एकदमै कम राखेर ल एमिटरको रेजिस्टेन्स चाहिँ 0.00001 ओम राखेँ। तिमीले यो न्युमेरिकल्ली गर्दाखेरि चाहिँ यसको करेन्ट 2 एम्पियर आइसकेको छ हाम्रो अघि नै है। तिमीले यति सानो रेजिस्टेन्सलाई सिरिजमा राख्यौ भने के हुन्छ? यसको निकाल त। अब यसको टोटल रेजिस्टेन्स के आउँछ? अब यदि तिमीले रेजिस्टेन्स चाहिँ 0.00001 ओम राख्यौ भने टोटल रेजिस्टेन्स कति हुन्छ? 1.5 धेरै जिरो आउँदैन, 3टा जिरो आउँछ ल। तिम्रो अब करेन्ट कति आउँछ? करेन्ट कति निकाल्छ होला एमिटरले? अब एमिटरले नाप्दाखेरि एमिटरले करेन्ट कति निकाल्छ होला? अब नियरली 2 एम्पियर निकाल्छ। 3.150000001 निकाल्छ 1.9999986 निकाल्छ है। हो, त्यही भएर चाहिँ एमिटरलाई सिरिजमा जोडिन्छ र एमिटरको रेजिस्टेन्स कम हुन्छ। यो भएर हो है। कसैलाई एमिटरको बारेमा केही सोध्छ नि सोध ल। अब एमिटरलाई किन प्यारललमा तिमीले यदि यो कम रेजिस्टेन्स राख्यो भने के हुन्छ मैले भन्छु पखै त। प्यारलल तिमीले अब यसमा प्यारललमा गएर यदि कम रेजिस्टेन्स राख्यो भने त्यहाँ के फरक के आउँछ हेर। अनि तिम्रो करेन्ट र भोल्टेज चाहिँ किन प्यारलल सिरिजमा मेजर गरिन्छ? त्यो त तिम्रो करेन्ट र भोल्टेज कन्स्ट्यान्ट हुन्छ रेस्पेक्टिभली एकवटा उसमा। त्यो भएर तिम्रो यो कम रेजिस्टेन्स प्यारलल राख्यो भने के हुन्छ अरे? प्यारललको सुरुमा फर्मुला हेर बुझ है त।
तिम्रो सिरिजको फर्मुला यो भयो है। सिरिज कम्बिनेसन अफ सेलको फर्मुलामा रेजिस्टेन्स इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको R1 प्लस R2 प्लस अनि डट डट कतिवटा रेजिस्टेन्स छ त्यसको भयो। अब यसमा सिरिज प्यारललमा हेरे त, प्यारललमा तिम्रो यहाँ एउटा रेजिस्टर छ, यहाँ अर्को रेजिस्टर हुन्छ। प्यारललको डेफिनेसन के हो भन्दाखेरि यो एउटा सबैको एउटा एन्ड एक ठाउँमा राख्ने अनि सबैको अर्को एन्ड अर्को ठाउँमा राख्ने है, त्यो भनेको डेफिनेसन हो है प्यारललको। सिरिजको चाहिँ एक अर्कासँग मिलाएर राख्ने। अनि अर्को त्यसको प्रपर्टीहरू पनि छ प्यारलल सिरिजको, त्यो अहिले गरौँ है। यो तिम्रो 1 ओम, यो तिम्रो 2 ओम, यो तिम्रो 3 ओम अनि यो तिम्रो 4 ओम। यो तिम्रो ल 20 भोल्टै भयो ल। अब यसमा के हुन्छ, करेन्ट सेम हुन्छ कि भोल्टेज सेम हुन्छ? भोल्टेज सेम हुन्छ। ल ठिक छ, यहाँ भी, यहाँ भी, यहाँ पनि भी, यहाँ पनि भी, तर करेन्ट के हुन्छ, यहाँ I4 करेन्ट, यहाँ I3 करेन्ट, यहाँ I2 करेन्ट र यहाँ I1 करेन्ट। अब यो भइसकेपछि अब यसमा के छ भन्दाखेरि यहाँबाट भोल्टेज गयो, यहाँ उ छ। अब यसमा यो सुरुकोमा हेर है, यो रेजिस्टर 1 मा हेर है, यो रेजिस्टर 1 मा V इक्वल्स टु I1 R1 यो हुन्छ। यो हुन्छ हुँदैन? यो सुरुकोमा हेर है, भोल्टेज सेम हुन्छ तर करेन्ट चाहिँ I1 फ्लो भइरहेछ भने यसमा तिम्रो यो ओम्स ल लाउँदाखेरि V इक्वल्स टु I1 R1 हुन्छ हुँदैन यसमा? अरूले नि भन है, अरूले बुझेको छैन कि क्या हो। अनि यसमा पनि भोल्टेज सेम हुन्छ भनेपछि V इक्वल्स टु I2 R2 अनि माथिकोमा नि V इक्वल्स टु I3 R3 अनि V इक्वल्स टु I4 R4। यति तिम्रो एक्सप्रेसन हुन्छ है। यसबाट तिमीले यहाँ निकाल्न के सक्छौ हेर है। तिमीले यसमा I1 करेन्ट कति हुन्छ निकाल त ल। तिम्रो यहाँ 1 ओम दिएको छ, रेजिस्टेन्स R1 1 ओम दिएको छ अनि तिम्रो भोल्टेज 20 दिएको छ भने करेन्ट कति भयो त्यसमा? I1 कति हुन्छ भन त ल। I1 I2 अनि I3 र I4 कति हुन्छ यहाँ भन त ल। एम्पियर 1 2 3 4 एम्पियर छ, भोल्टेज 20 छ भने हरेकमा कति करेन्ट फ्लो हुन्छ? विनय, विपिन, शिव, सीतसमा ल भन त। 10 हुन्छ। ल एउटामा 20, अर्कोमा 10 अनि अर्कोमा 6.66 अनि अर्कोमा 5। टोटल करेन्ट कति हुन्छ? टोटल यहाँबाट टोटल करेन्ट कति गएको रहेछ त? टोटल करेन्ट कति भयो त ल? एउटामा 20 गएको छ, अर्कोमा 10 गएको छ, अर्कोमा 6.66 गएको छ, अर्कोमा 5 गएको छ भने टोटल करेन्ट कति भयो? कति भन्यौ? 41.66 or 41.667। ठिक छ ल, 41.667। यो तिमीले कसरी निकाल्यौ? I इक्वल्स टु I1 प्लस I2 प्लस I3 प्लस I4 गर्यो होइन? यही गरेको नि कि अरू केही गर्यो? यही गरे हो? ठिक छ ल। अब यो मेटाउनु त पर्यो फेरि यहाँ। ल ठिक छ है त। यो अब I तिमीले जस्तो तसै लेख। यहाँबाट I1 भने के आउँछ हेर त। I1 भनेको के आउँछ यसबाट हेर त। यो V इक्वल्स टु I1 R1 लाई मैले V बाई R1 लेखेँ त। V बाई R1 अनि प्लस V बाई R2 प्लस V बाई R3 प्लस V बाई R4 अनि मैले यहाँ सबैमा V कमन ताने भने V कमन ताने भित्र के रहन्छ? 1 बाई R1 प्लस 1 बाई R2 प्लस 1 बाई R3 प्लस 1 बाई R4 हुन्छ। अनि यो V लाई मैले उता लगेँ भने I बाई V भनेको के हो? I बाई V भनेको 1 बाई R आउँछ है। तिम्रो 1 बाई R भनेको 1 बाई R1 प्लस 1 बाई R2 प्लस 1 बाई R3 गरेर यसरी फर्मुला आउँछ है। यसको फर्मुला त्यो बुझ्नुपर्ने फर्मुला यो हो।
यो फर्मुलामा कन्फ्युजन छ कसैलाई? यो 1/r कसरी आयो? 1/r भनेको 1/r1 + 1/r2 + 1/r3 कसरी आयो भनेर? छैन ठिक छ ल। यो तिमीहरूले पढेको रहेछ तर बुझ्नु चाहिँ पर्यो अब यो। अब यसमा भोल्टमिटरमा किन हाई रेजिस्टेन्स हुन्छ त्यो हेर है त। भोल्टमिटरमा रेजिस्टेन्स किन हाई हुन्छ अब हेर्नुपर्छ है त। फर्मुला चाहिँ हाम्रो प्रुभ भइसक्यो। फर्मुला के छ भन्दाखेरि फर्मुला के छ भन्दाखेरि 1/r भनेको 1/r1 + 1/r2 + 1/r3 यो हाम्रो फर्मुला भयो। अब तिम्रो यो सिरिज कम्बिनेसन वा प्यारलल कम्बिनेसन हो यो चाहिँ, सिरिज होइन है। प्यारलल कम्बिनेसनमा चाहिँ तिमीले यहाँ रेजिस्टेन्स यसरी जोड्या हुन्छौ, यहाँ यसरी रेजिस्टेन्स जोड्या हुन्छ अनि यहाँ यसरी रेजिस्टेन्स जोड्या हुन्छ। अनि तिमीले यसमा भोल्टमिटरमा यदि तिमीले यसमा भोल्टमिटर जोड्यौ, यहाँ तिम्रो भोल्टमिटर जोड्यौ अनि यो भोल्टमिटरको चाहिँ तिमीले एकदमै थोर रेजिस्टेन्स राख्यौ ल, 0.00001 राख्यौ। अनि तिम्रो यसको यसमा के थियो भन्दाखेरि 3 2 1 अनि एउटा 4 पनि राखेको थियौँ नि हामीले, 4 अनि 20 भोल्ट। अब चाहिँ तिम्रो यो 0.001 छ भने करेन्ट फ्लो कति हुन्छ होला? सरी, भोल्टेज मा फरक आउँछ आउँदैन र? हामीले भोल्टेज मेजर गर्नु छ। अघि तिम्रो करेन्ट के थियो भन्दा यसमा I1 करेन्ट फ्लो थियो, यसमा I2 थियो, यसमा I3 थियो, यसमा I4 थियो, यसमा I5 करेन्ट फ्लो हुन्छ है। अनि तिम्रो करेन्ट त्यसरी फ्लो हुँदाखेरि अघि हाम्रो के थियो भन्दाखेरि करेन्ट चाहिँ I1 मा कति थियो? 20 एम्पियर थियो। अनि करेन्ट यो I2 चाहिँ 10 थियो। अनि त्यसपछि त्यो 6.667 थियो। अनि अर्को 4 मा चाहिँ 5 एम्पियर थियो है। तर तिमीले जब यो रेजिस्टेन्स एड गर्यौ तब त्यसमा के करेन्टमा चेन्ज आउँछ आउँदैन? करेन्टमा चेन्ज आउँछ। त्यसको भोल्टेज पनि तिमीले मेजर गर्दाखेरि भोल्टेजमा नि चेन्ज आउन सक्छ है। किन भन्दाखेरि तिम्रो हेर है, 1/r भनेको 1/r1 + 1/r2 + 1/r3 + 1/r4 गर्यौ। अब तिमीले फेरि यसमा चाहिँ पनि जोड्नु पर्यो, 1/0.001 जोड्नु पर्यो। भने तिम्रो अघि हाम्रो टोटल करेन्ट आएको थियो 41.6 आएको थियो टोटल करेन्ट है। टोटल करेन्ट 41.67 यो ओम आएको थियो। अब तिम्रो भोल्टेज कति आउँछ हेर है, तिमीले यो जोडिसकेपछि। यो जोडिसकेपछि यहाँ भोल्टेज कति आउँछ हेर त। तिम्रो यो गर त कति आउँछ आर भनेको 1/20 + 1/20 + 1/10 + 1/1 चाहिँ रहेछ है रेजिस्टेन्स, 1/1 + 1/2 + 1/3 + 1/4 अनि प्लस 1/0.0001 गर त कति आउँछ? क्यालकुलेटर गरी गर त ल छिटो। 1/1 + 1/2 + 1/3 + 1/4 + 1/0.0001 कति आयो? हेलो, गरिरहेछौ विपिन, विनय, सितस्माले? सर 10,002.08333 हो, त्यसलाई फेरि अब 1 बाई एन्सर गर त। किनभने तिम्रो यो भनेको त 1/r को एन्सर आयो क्या तिमीले अहिले गरेकोमा। अब तिमीलाई r चाहियो भने त यसलाई रेसिप्रोकल गर्नु पर्यो। यहाँ जे आएको छ त्यसलाई फेरि 1 बाई गर त कति आउँछ? 9.99 × 10⁻⁵ r कति आयो तिम्रो? 9.9979 आ रहेछ, 8 लेख्दा हुन्छ, 10⁻⁻5। यो तिम्रो r छ, यो तिम्रो i छ। अब करेन्ट भोल्टेज निकाले त कति हुन्छ? तिम्रो भोल्टेज कति आयो? भोल्टेज तिम्रो यसमा v = IR गर न। तिम्रो i यति छ अनि v यति छ, सरी r यति छ भने भोल्टेज कति आयो? 4.165 × 10⁻³ हो, तिम्रो यदि तिमीले पोटेन्सियोमिटर वा यो सरी भोल्टमिटरलाई चाहिँ
भोल्ट मिटरलाई चाहिँ यसरी 0. एकदम कम रेजिस्टेन्स दियो भने चाहिँ तिमीले खोजेको भोल्टेज निकाल्न सक्दैनौ क्या। त्यही भएर चाहिँ तिमीले भोल्ट मिटर वा भोल्ट मिटरलाई चाहिँ हाई रेजिस्टेन्समा राख्नुपर्ने कारण चाहिँ यो हो है। त्यही भएर बुझ्यो होला अब त एमिटर र भोल्ट मिटरलाई किन सिरिजमा किन प्यारललमा राखिन्छ र किन रेजिस्टेन्स थोरै र किन रेजिस्टेन्स बढी हुन्छ तिनीहरूको रेस्पेक्टिभली, यो बुझ्यो होला भन्ने लाग्यो मलाई चाहिँ। अब बुझ्या छैन भने सोध। अब यो सिरिज र प्यारललको चाहिँ अब न्युमेरिकल प्र्याक्टिस गरौँ है त। 3 जना रहेछौ, म सुरुमा सिरिजको दिन्छु 3 जनालाई बेग्ला बेग्लै क्वेसन, अनि त्यसपछि प्यारललको दिन्छु है त। अनि गर्न चाहिँ छिटो छिटो गर है त। ल यो क्वेसन चाहिँ सितसमालाई है त। यो तिम्रो 3 भोल्ट छ, यो तिम्रो भोल्टेज 3 भोल्ट छ, अनि तिम्रो यहाँ एउटा रेजिस्टेन्स छ 1 ओम, अनि अर्को रेजिस्टेन्स छ 2 ओम। यो के भयो यहाँ फेरि, यहाँ 1 ओम रेजिस्टेन्स छ, यहाँ 2 ओम रेजिस्टेन्स छ, अनि यो रेजिस्टेन्स चाहिँ हामीलाई थाहा छैन है। यो रेजिस्टेन्स चाहिँ हामीलाई थाहा छैन, यो रेजिस्टेन्स हामीलाई थाहा छैन। अनि तिम्रो यसमा करेन्ट फ्लो चाहिँ कति दिनु मैले एकैछिन है। तिम्रो यसमा करेन्ट फ्लो चाहिँ 0.5 एम्पियर करेन्ट फ्लो भएको छ भने यो रेजिस्टेन्स कति हुन्छ पत्ता लगाऊ है त। यो सितसमाले गर है त। अनि बिपिनले चाहिँ यो क्वेसन गर है। मलाई के थाहा छ भन्दाखेरि यहाँ 1 ओम, अनि यो चाहिँ तिम्रो 3 ओम, अनि यो रेजिस्टेन्स चाहिँ मलाई दिएको छ 4 ओम, अनि मलाई करेन्ट दिएको छ करेन्ट 6 ओम 6 एम्पियर करेन्ट दिएको छ भने भोल्टेज कति हुन्छ ल यो मलाई उसले निकाल है, बिपिनले निकाल है त। अनि अब अर्को क्वेसन भनेको चाहिँ यो 12 भोल्ट छ, अनि यो 2 ओम छ, अनि यो 3 ओम छ, अनि यो 4 ओम छ। यस्तो छ भने यसको करेन्ट कति, यो मलाई विनयले निकाल है त। क्वेसन बुझ्यो 3 जनाले के रहेछ? हेलो विनय, क्वेसन बुझ्यौ तिम्रो? विपिनले बुझ्यौ? हैट, कति निकाल्यौ? 48 कति? 48 भोल्टेज 48 निकाल्यौ? हजुर। 1 + 3 + 4 भनेको 8 हुन्छ, 8 6 = 48। ल ठिक छ। ल सितसमाले क्वेसन बुझाएको छ होइन? बुझेछु सर, निकाल्दैछु। ल निकाल ल। सर 4/3 आयो, 4/3 एम्पियर। 4/3 एम्पियर, 4/3 एम्पियर एकैछिन है। 432 भनेको कति हुन्छ भन्दाखेरि 5 9 सर 3 आयो। 3 आयो, ठिक छ। ल बुझा रहेछु। अब यही क्वेसनमा चाहिँ क्वेसन नम्बर 1 मा चाहिँ होइन, मलाई क्वेसन नम्बर 1 मा त्यो यो रेजिस्टेन्स उसले 3 एम्पियर निकालिसक्यो होइन। क्वेसन नम्बर 1 मा मलाई अब बिपिनले क्वेसन नम्बर 1 को यहाँ कति भोल्टेज हुन्छ V1, यहाँ कति भोल्टेज हुन्छ, यसको भोल्टेज कति हुन्छ, यो तिनटाको भोल्टेज निकाल। अनि मलाई सितसमाले यो क्वेसन नम्बर 2 को भोल्टेज होइन, यसमा चाहिँ मलाई विनयले क्वेसन नम्बर 2 को इचको भोल्टेज निकाल। अनि को बाँकी रह्यो? सितसमाले चाहिँ यो गर है, यसको निकाल है, तिनटाको भोल्टेज कति हुन्छ निकाल। करेन्ट चाहिँ कति निकाल्यो रे उसले, के अरे विनयले? 4/3 हो। ल 4/3 छ, अनि तिम्रो यो चाहिँ 48 छ। अब मलाई यो हरेकको करेन्ट एउटाले यो विनयले यसको भोल्टेज निकाल, यसको बिपीले निकाल, अनि यसको सितसमा निकाल त कति हुन्छ? सर मेरो आन्सर सुन्नु त। भन त ल। भोल्टेज भनेको 1/2 0.5, 0.5, भोल्टेज भनेको 1,
भोल्टेज 2 भनेको 1। भोल्टेज 3 भनेको 1। ल ठिक छ ल, विपिनले बुझिसकेछ ल। ल अनि यो क्वेसन नम्बर 2 को विनयले निकाल्यो अनि क्वेसन नम्बर 3 को सीतास्माले निकाल्यो। निकाल है, छिटो निकाल है। विपिनले आज मजाले गराएछ, विपिनले मजाले बुझ्यो जस्तो छ। विपिनले पहिला नै पढाएको थियो कि यो फर्स्ट टाइमै गरे यो क्वेसनहरू? यस विपिनले नै हो गरेको। विपिनले यो फर्स्ट टाइम क्वेसन गरे कि पहिला नै गराएको थियो विपिन? फर्स्ट टाइम। ए ल ठिक छ त्यसो, फर्स्ट टाइममै यति बुझ्यो भने चाहिँ कडै बुझेछौ ल। विनय र सीतास्माले गर्यो, सक्यो। सर सक्यो। ल सीतास्माले भन त, त्यसपछि विनयले भन। सीतास्माले भन त सुरुमा। सर V1 भनेको 2.67 छ अनि V2 भनेको 4 छ अनि V3 भनेको 5.33 छ। ल ठिक छ ल, तिमीले नि बुझेछौ। अनि विपिनले सरी विनयले? विनयले कति निकाल्यो? नम्बरको होइन हजुर 2 नम्बरको। सर V3 भनेको 12 अनि V2 भनेको मसित क्यालकुलेटर छैन क्या। ए ठिक छ, तिमीले सिम्पली कति निकाल्यो त्यो डिभाइड गरेको मात्र भन्दा नि भयो। तिमीले यसरी गर्यो भनेर भन नि त, क्यालकुलेटर छैन भने। V2 भनेको 48/7 अनि V3 भनेको 48/86। यो भोल्टेज तिमीले कति निकाल्यो? यो भोल्टेज V1 चाहिँ V1 कसरी निकाल्यो? V1 V1 V2 V3 कसरी निकाल्यो भने तिमीले V1 कसरी निकाल्यो? V1 भनेको के भन्यो तिमीले विनयले? विनय छौ? V1 चाहिँ IR1 गरेर निकाल्नुपर्छ है। तिम्रो IR1ले कति आउँछ? 6 आउँछ होला है यसको भोल्टेज। अनि यसको चाहिँ तिम्रो 6 × 3 18 आउँछ होला है। अनि यसको चाहिँ 6 × 4 24 आउँछ है। विनयले के गर्यो? मिस्टेक गरे जस्तो छ है तिमीले। विनयले बुझ्यौ कसरी गर्ने हो? सेकेन्ड रेजिस्टर भन्दा उता जाँदाखेरि 1 + 3 भएर 6 × 4 हुँदैन? नाइन, त्यसरी एड हुँदैन, त्यसरी एड हुँदैन यसमा, त्यस्तो एड हुँदैन। हरेकको इन्डिभिजुअल निकाल्दाखेरि इन्डिभिजुअल रेजिस्टेन्स चाहिँ निकाल्नुपर्छ। भन्नाले तिम्रो यो ठाउँमा जाँदाखेरि तिमीले 1 गर्यो, यो ठाउँमा जाँदा 4 गर्ने अनि यो ठाउँमा जाँदा 8 गर्ने होइन है, त्यस्तो होइन। हरेकको इन्डिभिजुअल निकाल्नु पर्यो क्या तिमीले। यो एउटा मात्र थियो भने कति हुन्थ्यो भनेर निकाल्नु क्या यसमा। तिमीले त्यसरी त्यहाँ जाँदा प्लस गर्नु परेन है, त्यो चाहिँ होइन है। तिमीले अलिक यो अलिक उनी बुझेछौ होइन, त्यसरी होइन है। तिमीले भन्न खोजेको जस्तै चाहिँ हुँदैन है, तिमीले भने जस्तै भएन। तिम्रो यहाँ तिमीले 4 अनि यहाँ 7 अनि यहाँ 8 राखेको छौ, त्यसरी होइन। तिम्रो यहाँ 3 नै यहाँ 1 नै राख्नु पर्यो। बुझ्यौ? विनयले बुझ्यौ? ल अब एउटा प्यारलवाला नै गर्नु पर्यो। तिनजनाले 3टा क्वेसन दिन्छु, प्यारलको नि सकेपछि अनि चाहिँ अगाडि बढ्नुपर्छ ल। कि म प्यारलको एउटै क्वेसन दिन्छु, एउटामा 3जना मध्ये कसले छिटो निकाल्छ हेरौँ है त ल। त्यसमा चाहिँ म सबै क्वेसन हुने गर्ने दिन्छु ल। ल यो तिम्रो 40 भोल्ट छ। मलाई करेन्ट थाहा छैन। मलाई रेजिस्टेन्स के थाहा छ भन्दा यो रेजिस्टेन्स 2 ओम अनि यो रेजिस्टेन्स 3 ओम अनि यो रेजिस्टेन्स 6 ओमको रेजिस्टेन्स छ। रेजिस्टर छ वा रेजिस्टेन्स चाहिँ भन्दा नि भयो। अनि अब मलाई यहाँ करेन्ट कति हुन्छ निकाल त ल। कसले छिटो निकाल्छ है त? करेन्ट कति हुन्छ होला? तिनटैले एउटै क्वेसन गर है त ल।
करेन्ट निकाल्यो सर 40 हो करेन्ट 40 अरू सितसमा र विनयले 14 आयो त्यसरी म कन्फ्युज भएँ मैले फेरि गरिरहेको त्यसैले 40 आयो 40 कति 40 एम्पियर आयो हजुर सर हो ठिक छ ल 40 एम्पियरै हो एन्सर ल अनि मलाई अब यसमा करेन्ट त चेन्ज हुन्छ कि भोल्टेज चेन्ज हुन्छ प्यारललमा प्यारललमा के चेन्ज हुन्छ करेन्ट कि भोल्टेज सर करेन्ट करेन्ट चेन्ज हुन्छ भने तिम्रो मलाई यो 2 ओम 3 ओम र 6 ओममा कति कति करेन्ट फ्लो भयो होला भन त ल 2 ओम 3 ओम र 6 ओममा कति कति करेन्टहरू फ्लो भयो होला तिम्रो टोटल करेन्ट चाहिँ तिमीले 40 एम्पियर निकालिसक्यौ अब यो 2 एम्पियर 3 एम्पियर र 6 एम्पियरमा कति कति करेन्टहरू कति कति मात्राको करेन्टहरू फ्लो भयो होला सर एउटा 20 एउटा 13.3 एउटा 6.67 एउटा 20 अर्को 13 13.33 अर्को 6.67 ल ठिक छ ल विनय र विपिनले निकाल्यो होला होइन तिम्रो यही हो है प्यारलल र सिरिज कम्बिनेसन रजिस्टर चाहिँ प्रायः एक्जाममा इन्ट्रान्स पनि सोधिरहेको हुन्छ यसमा झुक्किन सकिन्छ है झुक्किँदाखेरि मिस्टेक हुने हो यसमा नआएर मिस्टेक हुँदैन है सिरिज र प्यारलल कम्बिनेसन झुक्केर मिस्टेक हुन्छ है त्यही भएर एकदम ध्यान दिएर गर्नुपर्छ है यसमा गर्दाखेरि इन्ट्रान्समा एउटा मिस्टेक गऱ्यो भने तिम्रो त्यसपछि सकिन्छ है इन्ट्रान्समा त अब इन्ट्रान्स त प्रायःले दिइसक्यो अब कतिले एसओएसतिर अनि उता सेन्ट जेभियसतिर दिन बाँकी छ त्यसमा चाहिँ एसएसमा पोहोर पालि इन्टरभ्यू मात्रै लिएको थियो यसपालि पनि त्यही गर्छु जस्तो इन्टरभ्यू क्वेसनहरू चाहिँ कस्तो हुन्छ त्यो चाहिँ मलाई भन्दा नि कृष्णदेव सरलाई चाहिँ मजाले थाहा हुन्छ उहाँलाई एकपल्ट सोध है उहाँको क्लास हुँदाखेरि उहाँलाई सोध न एकचोटि उहाँलाई चाहिँ मजाले थाहा हुन्छ अनि योभन्दा अगाडि सेन्ट जेभियर्सको नि इन्ट्रान्स चाहिँ लिएको थिएन है सेन्ट जेभियर्सको पनि क्लास 8, 9, 10 को रिजल्ट अनुसार दिएको थियो त्यो 8, 9, 10 मा कस्तो रिजल्ट छ आफ्नो सर पहिला त सेन्ट जेभियर्सको मतलब योभन्दा वर्ष अगाडिको त 3.9 कटाउनेले मात्र एप्लिकेबल भयो टाइपको भन्छ तिम्रो त्यसमा नि इन्ट्रान्स पनि लिएको थिएन अब यसपालि अब अहिले अब डेल्टा प्लस त बढ्न त बढिरहेछ अब के गर्छ कलेजले इन्ट्रान्स लिन्छ कि अब तिम्रो मेडिकलको इन्ट्रान्स त अब हुन्छ अब यो अल नेपाल मेडिकल इन्ट्रान्स त हुन आँटेको छ साउन 11 कि 12 गते अब त्यही अनुसार अब त्यसको इन्ट्रान्स भयो भने हामी पनि के भन्यौ सर त्यो कोरोना बढेर अझ टाइट गर्ने भन्दै थियो निषेधाज्ञा गर्ने कुरा त आज भोलिमा आएको होला पहिला आएको थिएन नि त एक हप्ता अगाडिसम्म चाहिँ इन्ट्रान्स लिन्छु नै भनेको थियो तिम्रो अब निषेधाज्ञा खै के गर्छ अब तिम्रो जो डेल्टा प्लस चाहिँ एकदमै बढेको छ भन्ने नै आएको छ आउन चाहिँ त्यही भएर अब डेल्टा प्लस एकदम बढाएको छ भने निषेधाज्ञा लाउन पनि सक्छ तर इन्ट्रान्स चाहिँ जस अहिलेसम्म क्यान्सल चाहिँ गरे होइन इन्ट्रान्स तिम्रो 11 गते गर्ने भनेकै छ इन्ट्रान्स चाहिँ त्यो अल मेडिकल इन्ट्रान्स चाहिँ गर्ने नै भनेको छ त्यसको लागि चाहिँ पिसिआर डिस्चार्ज हुने रेट पनि घटेको छ अनि डेथ रेट पनि बढिरहेछ अहिले त तिम्रो डेथ रेट पनि बढिरहेछ अनि तिम्रो केसेसहरू पनि निकै नै इन्क्रिज नै भइरहेछ अहिले तिम्रो चेक मजाले संक्रमण गर्ने रेट पनि अति हाई रहेछ नि त हैन त्यसको संक्रमण गर्ने रेट पनि हाई छ त्यसमाथि फेरि त्यसमा यो अहिले जुन हामीसँग भएको भ्याक्सिनहरू छ त्यो भ्याक्सिन पनि इफेक्टिभ हुन्छ नै भन्ने स्योर नै छैन नहुन नि सक्छ भन्ने छ त्यही भएर के हुन्छ लेट्स सी पोजिटिभ भएर बस्नुपर्छ पुरानो मेडिसिनहरू युज गरेको थियो जुन कन्ट्रोल गर्नलाई त्यो सबै अनयुजफुल हुने भयो त्यही तिम्रो त्यसले युजफुलनेस देखाएन अनि भ्याक्सिनले पनि युजफुल हुन्छ हुँदैन थाहा छैन भनेरै आएको छ त्यही भएर यो खै रिस्की छ भने तर फेरि तिम्रो डे टु डे लाइफ मजाले चलिरहेछ अहिले काठमाडौँमा अब लेट्स सी वाट विल ह्यापन अब यो काठमाडौँतिर त देखिसक्यो भनेर सुनेको छ हेरौँ यो तिम्रो अब हामीले सोचे पनि हुन्छ नसोचे पनि हुने नै कुरा त्यही भएर यसमा हामीले अब जानु भएन जस हामीले अब यदि इन्ट्रान्सको लागि नभए क्लास 11को लागि भने प्र्याक्टिस चाहिँ गर्नुपर्छ पछि क्लास 11 सजिलो हुन्छ किनभने यदि यही कन्डिसन गइरहेको भने तिम्रो क्लास 11मा अनलाइन नै क्लास हुन्छ अनलाइन क्लासमा बुझ्न चाहिँ गाह्रै पर्छ फिजिकल जतिको राम्ररी बुझिन्न अनलाइनमा तिम्रो यो प्यारलल सिरिज चाहिँ सक्यो यही हो प्यारलल यो सिरिज भयो सरी सिरिज प्यारलल भयो अनि अर्को छ इलेक्ट्रिक पावर भन के सोधिरहेको क्वेसन जुन त्यो करेन्ट निकाल्नु छ नि प्यारललमा करेन्ट निकाल्नको लागि हामीले 1/रेजिस्टेन्स इन्टु जुन दिएको छ नि भोल्टेज गर्नुपर्छ I1 निकाल्नलाई
I1 निकाल्नलाई I1 निकाल्न त त्यही हो, I1 निकाल्ने फर्मुला त सबैमा त्यही हुन्छ। I1 निकाल्दाखेरि त V/R गर्नु पर्यो, V/R1। त्यहाँ रेजिस्टेन्स R1 कति, रेजिस्टेन्स R1 के दिएको छ त्यो गर्नु पर्यो, त्यही हो। बुझेँ सर, बुझेँ। ल अनि पावर भनेको चाहिँ पावरको फर्मुला चाहिँ I इन्टु V हो है खास। करेन्ट र भोल्टेज मल्टिप्लाई गऱ्यो भने त्यसको पावर निक्लिन्छ है। किन तिम्रो भोल्टेज भनेको वोल्टडन हुन्छ अनि करेन्ट भनेको तिम्रो यसमा अब के भन्छ तिम्रो त्यसरी एनालोगी बुझ्दा हुन्छ, तर तिम्रो सिम्पली पावर भनेको करेन्ट इन्टु भोल्टेज भनेर बुझ्न भयो है। अनि तिम्रो यसबाट तिम्रो अरू फर्मुला निक्लिन्छ पावरको, जस्तो तिम्रो V भनेको I इन्टु R हो। अनि त्यो गऱ्यो भने तिम्रो फेरि पावर भनेको I स्क्वायर इन्टु R हुन्छ है। जस्तो अब तिमीले एउटा क्वेसन गरौँ है त पावरवालाको नि, सिरिजमा गरौँ है, प्यारलल पनि सोध्न सक्छ। एउटा सिरिजमा गऱ्यो चाहिँ प्यारलल तिमीले आफै बुझ्छौ। ल एकैछिन है, दुइटै गरौँ, प्यारलल सिरिज दुइटैमा गरौँ। हजुर हजुर, क्लास रेकर्ड भइरहेछ होइन क्लास रेकर्ड भइरहेछ। सर? प्यारलल इन सिरिज कम्बिनेसनको त्यो रेसिस्टेन्सहरू जोड्नेहरू त्यो गरिसक्नु भयो तपाईँले? भन्नाले प्यारलल सिरिजमा रेजिस्टेन्स जोड्ने भन्नाले मतलब त्यो रेसिस्टेन्स क्या प्यारललमा अर्कै पाराले जोडिन्छ नि रेसिस्टेन्स। त्यो त अनि भर्खर गरेको त हामीले, भन्नाले आर यही त हो नि, तिमीले यही फर्मुला भने होइन र, R इक्वल्स टु R1 प्लस R2 प्लस R3। होइन सर, प्यारललमा डिफ्रेन्ट छ होइन? प्यारललमा त यो हो, प्यारललमा त 1/R इक्वल्स टु 1/R1 प्लस 1/R2 प्लस 1/R3। यही फर्मुला त भर्खर प्रुभ गऱ्यो हामीले। तिमी थियौ त क्लासमा, तिमीले अर्को कुन भन्यौ? फर्मुला हो र? यो फर्मुला त हो नि, तिम्रो टोटल रेजिस्टेन्सको फर्मुला हो यो भर्खर हामीले फर्मुला त प्रुभ गरे हो नि। यो भर्खर हामीले यो मुनिको प्यारललको हो, यो प्यारललको फर्मुला हो कि हामीले भर्खर प्रुभ गऱ्यौँ। अनि योभन्दा अगाडि चाहिँ हामीले सिरिजको प्रुभ गरेका थियौँ, तिमी क्लासमै थियौ। अर्को फर्मुला कुन देख्यो भन त ल, छ भने म अर्को फर्मुला मैले चाहिँ यति नै हो हेरेको, तिम्रो अर्को फर्मुला छ भने भन त, तिमीले कुन फर्मुला देख्यौ? अर्को फर्मुला चाहिँ मलाई चाहिँ छ जस्तो लाग्दैन, तिमीले यदि भेट्यौ भने भन है मलाई, त्यसपछि म त्यो अनुसार गरिदिन्छु। तिम्रो फर्मुला चाहिँ यही हो, ए त्यो फर्मुला चाहिँ तिमीले के हो भन्दाखेरि तिमीलाई यसमा चाहिँ निकाल्दाखेरि जस्तो तिम्रो त्यो एक्जाममा छिटो गर्नको लागि तिमीले त्यो आफै डेरिभेसन गर्नुपर्ने फर्मुला हो है तिम्रो भन्नाले। जस्तो यहाँ R1 दिएको छ, यहाँ R2 दिएको छ, यहाँ R3 दिएको छ भने डाइरेक्ट यो यसमा V1 कति हुन्छ डाइरेक्ट निकाल्ने फर्मुला हुन्छ क्या। जस्तो तिमीले V1 भनेको डाइरेक्ट तिमीले अब यसमा यो R1 प्लस R2 प्लस R3 हो यसरी गरेर टोटल रेजिस्टेन्स डाइरेक्ट यसरी गरेर गर्न सक्छौ के भन्नाले तिम्रो यसको एउटा फर्मुला निकालेर देखाइदिन्छु है त तिमीले भने जस्तो पाराले। ल पखै त तिम्रो सपोज यहाँ तिम्रो 3 भोल्ट भयो है, तिम्रो यो चाहिँ 1 एम्पियर 2 एम्पियर र 3 एम्पियर छ। तिमीलाई यो डाइरेक्ट करेन्ट केही ननिकालिकन डाइरेक्ट तिमीलाई यसमा कति भोल्टेज छ, यसको भोल्टेज V1 कति छ त्यो निकाल्नु पर्यो भने तिमीले के गर्नु पर्दा V1 भनेको त I इन्टु R1 हो, तर तिमीलाई अब I थाहा छैन नि त। अब तिमीले I कसरी निकाल्छौ भन्दा I डाइरेक्ट निकाल्ने क्या यसमा। I भनेको चाहिँ तिम्रो यो भोल्टेज भयो, अनि भोल्टेज बाई R1 प्लस R2 प्लस R3 इन्टु R1 हो। तिम्रो यो V1 को यसरी आउँछ फर्मुला, तिमीले V1 को फर्मुला यो लेख्न मिल्यो क्या डाइरेक्ट R1 बाई R1 प्लस R2 प्लस R3 अनि इन्टु I1 इन्टु के छ इन्टु V हो। तिम्रो यो एउटा फर्मुला भयो क्या, तिमीले यो फर्मुला डिराइभ गर्ने क्या आफैले। यो फर्मुला तिम्रो अब गर्न थाल्यो भने धेरै फर्मुलाहरू आफै डिराइभ गर्ने फर्मुला क्या तिम्रो। अब तिमीले यसमा करेन्ट निकालिराख्नु पर्यो नि, डाइरेक्ट यसमा यो भ्यालु हालिदियो भने डाइरेक्ट तिम्रो I1 आयो क्या, सरी V2 आयो। अब तिमीले V1 आयो, तिमीले अब यसमा फेरि यसको निकाल्नु पर्यो नि, यहाँ V2 लेख्ने अनि यहाँ तिम्रो R2 लेख्ने अनि तिम्रो यहाँ V3 लेख्ने अनि यहाँ तिम्रो R3 लेख्ने हो क्या। यसरी फर्मुला यसरी चेन्ज हुन्छ। अनि प्यारललमा पनि तिमीले यसरी नै फर्मुला आफै बनाउन सक्छौ क्या। यो फर्मुला तिमीले प्र्याक्टिस गर्दै गएपछि आफै फर्मुला बनाउन सक्छौ। तिमीले बेसिक फर्मुला चाहिँ त्यही हो है, R इक्वल्स टु R1 प्लस R2 प्लस R3
अनि त्यो चाहिँ बेसिक फर्मुला। तिमीले यो फर्मुला चाहिँ आफैले डिराइभ गर्दै जाने क्या, त्यो घुमाउँदै घुमाउँदै गर कसरी एन्सर छिटो निकाल्ने भनेर चाहिँ फर्मुलाहरू यो हुन्छ है। विनयले बुझ्यौ? तिमीले भन्नु खोजे यही हो ल जस्तो लाग्यो है मलाई। तिमीले यसरी फर्मुला चाहिँ निकाल्ने हो, आफैले निकाल्न मिल्छ यो फर्मुला। यो फर्मुला धेरै हुन्छ, तिमीले अब फर्मुला आफूलाई छिटो कसरी हुन्छ फर्मुला निकाल्दाखेरि त्यो गर्नु। तिमीले यदि एक्जाममा गरिरहेको छौ भने यसरी फर्मुला रट्नु भन्दा नि फर्मुला बुझेर चाहिँ निकाल है। यदि फर्मुला यसरी प्र्याक्टिस गरिरहेको छौ भने फर्मुला यो कसरी आयो त्यो बुझ अनि मात्र त्यो फर्मुला ट्राई गर है। अन्त त्यो कुनै कुनै बुकमा फर्मुला थोरै मिस्टेक गरेछ भने तिमीले एन्सर पुरै मिस्टेक आउँछ है। ल एउटा यो क्वेसन गरौँ है त। यो तिम्रो 6 भोल्ट भयो अनि यो तिम्रो 3टा रेजिस्टर छ यसमा, एउटा छ 2 एउटा छ 3 र अर्को छ 6 ओम भने यसको करेन्ट कति हुन्छ निकाल त ल मलाई। यो करेन्ट कति हुन्छ निकाल अनि यसको नि गर है। यो तिम्रो सपोज यहाँ 40 भोल्ट छ अनि यहाँ 1 ओम 2 ओम सर भन भन 454 जस्तै आयो। 3 ओम करेन्ट कति आयो? 0.54 0.54। हजुर सर। ल ठिक छ ल, करेन्ट 0.54 आयो। यसमा कति आयो करेन्ट? यसमा कति आयो करेन्ट? यसमा अर्कोमा ल गर त गर। 5जना 4जना छौ ल गर त छिटो कसले छिटो निकाल्छ हेरौँ। 3 ओम 2 ओम र 1 ओम छ अनि भोल्टेज 40 भोल्ट छ भने आई कति हुन्छ टोटल आई? सर कति भन्यो? सर 66.67 आयो मेरो सेकेन्ड एन्सर। 66.67। हजुर। अनि विनयको कति आयो? विनयको कति आयो? 73.33 हो। 73.33 आउँछ है। विपिनले के गर्यो? विपिनले यो गर्यो जस्तो छ है। विपिनले 1/r गर्यो अनि 1/r को एउटा एन्सर आउने बित्तिकै यो 1/r लाई लेख्यो जस्तो छ, त्यसलाई रेसिप्रोकल गर्न बिर्स्यो होला जस्तो छ है। 1/r मा यो r चाहिँ तिमीले गर्न बिर्स्यो जस्तो लाग्यो मलाई हो। विपिनले यही मिस्टेक गरे जस्तो लाग्यो मलाई। चेक गर्छु। तिमीले आर कति निकाल्यो? अरूले आर कति निकाल्यो? शिव र सिरसमाले आर कति निकाल्यो? नै यो त तिमीले करेन्ट निकाल्यौ, आर कति निकाल्यौ? यो कुन फर्मुलाबाट गर्यौ? अघिनाकै फर्मुला 40/1 40/2 प्लस 40/3। ए ठिक छ ल। त्यसो भने चाहिँ तिमीले यो I1 I2 I3 निकाल्यौ? सो डाइरेक्ट सम गर्दै चाहिँ त्यसैले I1 I2 निकाल्दा निकाल्दा त कति हुन्छ I1 I2 र I3 पनि? यसको नि V1 V2 V3 निकाल त सबैले। यसको V1 कति, यसको V2 कति र यसको V3 कति निकाल। I1 कति निकाल्यो? 40 अनि त्यसपछि 20 अनि 13.3। 40 20 अनि 13.3 ल। विपिनले त्यो मिलायो, के मिस्टेक छ तिम्रो थाहा पायो? विपिन तिम्रो 73.33 आयो विपिनको? ल ट्राई छिटो गर है त ल। एउटा तिमीलाई म पावर कसरी निकाल्ने त्यो भनिदिनु पर्यो क्या। ल विपिनले पनि निकाल्यो होला हैन? तिम्रो यसमा यो पुरै सर्किटको पावर के भन्यौ? 40 कुनको चाहिँ? प्यारललको निकाल्यो कि सेरी कति निकाल्यो पावर? 40 अनि 40 × 73.6 हो टोटल।
ठिक छ ल, प्यारललको त्यही हो ल, प्यारललको त्यो हो। अनि सिरिजको कति आउँछ टोटल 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 चाहिँ टोटल सर्किटको पावर कति हुन्छ? सर तपाईँले के को भनिदिनुहुन्छ? मैले अहिले तिम्रो यो सबै निकालिसक्यौँ हामीले होइन, करेन्ट निकालिसक्यौँ, हरेकको करेन्ट निकाल्यौँ, यहाँ करेन्ट निकाल्यौँ र हरेकको भोल्टेज निकाल्यौँ। अब मलाई के भन्नु भन्दाखेरि यो टोटल सर्किटको पावर कति हुन्छ, यो टोटल सर्किटको पावर कति अनि यो टोटल सर्किटको पावर कति? पावरको फर्मुला भनेको टोटल करेन्ट इन्टु टोटल भोल्टेज। 3.24 आयो। सिरिजको 3.24 आयो। ठिक छ ल। पावर भनेको करेन्ट इन्टु भोल्टेज, अनि भोल्टेज भनेको यहाँ 6 छ, अनि करेन्ट टोटल 0.54 छ भनेपछि पावर भनेको 3.24 आयो। अनि यसको पावर भनेको करेन्ट र भोल्टेज गर 40 इन्टु 73.33, यो भनेको तिम्रो 2932.2 आयो है त। अब तिम्रो टोटल पावर निकाल्यो, तिमीले यसमा मात्र पावर कति हुन्छ निकाल त ल। त्यसको 2 ओम छ, V1 तिम्रो V1 निकाल, V1 कति छ V1 निकाल अनि गर, नत्र तिमीले कसरी गर्छौ गर। फर्मुला यो छ हेरे, यो एउटा फर्मुला छ, यो अर्को फर्मुला छ। हेलो, गरिरहेछ? पावर कति निकाल्यो यसको? कति भन्यो? 0.5832 आयो। तिमीले यसमा के गर्यो सुरुमा V1 निकाल्यो हो? सर V1 निकाले अनि इन्टु I गर्दै हो, त्यो गर्यो, ठिक छ, त्यो पनि गर्यो, ठिक छ। तिमीलाई यदि V1 निकालिराख्नु परेन कि यसमा, तिमीले डाइरेक्ट P इक्वल्स टु यहाँ करेन्ट भने यसमा करेन्ट फ्लो हुने भनेको I करेन्ट फ्लो हुन्छ, अनि यसको रेजिस्टेन्स भनेको R1 हो, अनि I स्क्वायर R1 गरेर एन्सर ड्याङ्गै आउँछ। किन V निकालिरहेको यसमा? किनभने तिम्रो यो फर्मुला कि त तिमीलाई जे देखा त्यो फर्मुला फटाफट लगाइदिइहाल्ने क्या। तिमीलाई V र I देखा भने V र I लगाइदिने। तिमीलाई यसमा के थाहा छ भन्दा I थाहा छ अनि R थाहा छ, त्यही भएर I र R लगाइहाल्ने है। अनि यो 2 मा चाहिँ कति हुन्छ हेर त, यो यसमा पावर, यसमा पावर, यसको पुरै करेन्ट भन्नु र यसमा मात्र जानु गएको करेन्ट त एउटै हो नि त। तिमीले यसमा पुरै करेन्ट र यसमै गएको करेन्ट त बराबर हो नि त, किनभने करेन्ट त थ्रु आउट द करेन्ट सेम। त्यसको कति हुन्छ भन्यो? 0.874। यसको तिम्रो 4.86 हुन्छ होला पावर। सर 4.86 त आयो त। अरु कसैले गरिरहेछौ? यसमा कति पावर आउँछ होला यसमा? 0.87 आयो। यसमा V2 कति निकाल्यो? V2 सर V2 निकालिराख्नु पर्दैन होला तपाईले? V2 ननिकालेपछि तिमीले के गर्यौ त? ए सरी ठिक छ ल। कति निकाल्यो रे एन्सर? 0.78। 0.78 0.54 0.87 आउँछ है। मैले चाहिँ तिम्रो यहाँ R लाई चाहिँ स्क्वायर गरेछु है। अनि तिम्रो यसको कति आउँछ अब? 1.74 1.75 1.7496 आउँदो रहेछ त्यो, अनि 1.75 हो। तिमीले त्यही भएर यदि सिरिज कम्बिनेसनको हरेक इन्डिभिजुअल पावर सोधिराख नि, तिमीलाई बेस्ट फर्मुला भनेको P इक्वल्स टु I स्क्वायर R। मा चाहिँ तिमीले यहाँ हरेकको एक इन्डिभिजुअल रेजिस्टेन्स, यसको छ भने R1, यसको छ भने R2, यसको छ भने R3 राख्ने, यो तिम्रो बेस्ट फर्मुला हुन्छ है। तिमीलाई एकदम छिटो निकाल्नु छ भने तिमीलाई, नत्र यदि तिमीले यहाँ निकाल्यो भने V1 V2 र V3 तिनटै निकालिराख्यो भने अलिक लामो प्रोसेस हुन्छ। त्यही भएर तिमीले तिमीलाई छिटो निकाल्नु छ भने यो फर्मुला लाउने, अनि प्यारललमा चाहिँ फेरि यो फर्मुला लाउनुपर्छ है। P इक्वल्स टु V स्क्वायर बाई R1। जुन कन्स्ट्यान्ट छ सिरिजमा करेन्ट कन्स्ट्यान्ट छ, त्यही भएर करेन्ट कन्स्ट्यान्ट भएकोले यो फर्मुला बेस्ट हुन्छ, अनि यसको लागि यो फर्मुला बेस्ट हुन्छ है। यदि इन्डिभिजुअल निकाल्नु छ भने यसको निकाल त ल, इन्डिभिजुअललाई कति आउँछ?
हरेकको पावर भोल्टेज दिएको छँदैछ, तिमीसँग ऊ छँदैछ, रेजिस्टेन्स छँदैछ, तिमीलाई करेन्टै चाहिएन क्या यसमा। कति हुन्छ होला पावर? कति हुन्छ होला पावर? रेजिस्टेन्स 1 हैन? रेजिस्टेन्स 1 2 3 रेजिस्टेन्स 1 2 3 छ है। कति कति आयो होला त? ल भन त ल। गरिरहेछौ। एउटा 1600 अनि त्यसपछि एउटा 800 अनि अर्को 533.33। हो ल, यो तिम्रो मैले यो फर्मुला बुझाइदिन खोजेँ। इलेक्ट्रिक पावरमा सिरिज र प्यारललमा कुन फर्मुला लाउँदा ठिक हुन्छ भनेर बुझाइदिए है त। यो तिमीहरूले क्लास 10मा गरे भए चाहिँ एकैछिनमा सकिन्थ्यो। क्लास 10मा गरेर रहेनछौ, त्यो भएर टाइम लिएर गरेँ मैले। यो इलेक्ट्रिसिटी र म्याग्नेटिजम नै चाहिँ आज सकिन्न जस्तो छ। सकिन्छ होला, अब त न्युमेरिकल छैन, थ्योरी छ। थ्योरी अब 10 मिनटमा सकिन्छ। अर्को छ फ्युज। फ्युज भनेको चाहिँ एउटा सेफ्टी डिभाइस हो जुन चाहिँ हाम्रो घरमा युज भएको हुन्छ। फ्युजमा चाहिँ तिम्रो यदि त्यहाँ एक्सेसिभ हिटिङहरू भइरहेछ भने तिम्रो त्यो फ्युजले पुरै सर्किटलाई नै अफ गरिदिन्छ। क्लोज सर्किटलाई ओपन सर्किट बनाएर त्यसमा करेन्ट फ्लो अफ गरिदिन्छ। अनि अर्को भनेको तिम्रो फ्युजमा चाहिँ एउटा वायर मेटल, इट इज अ सर्ट वायर मेटल वायर ह्याभिङ लो मेल्टिङ पोइन्ट है। यो सम्झिनुपर्ने पोइन्ट यो है। फ्युजको चाहिँ लो मेल्टिङ पोइन्ट हुन्छ। फ्युजको लो मेल्टिङ पोइन्ट हुन्छ। अनि यो चाहिँ एलोय अफ टिन र लिड र टिनको एलोयबाट बनाएको हुन्छ। अनि सर्ट सर्किटिङ भनेको चाहिँ द ओभरफ्लो अफ द करेन्ट ड्यु टु लो रेजिस्टेन्स पाथ। यदि तिमीले रेजिस्टेन्स एकदम थोरै राखेको छौ भने त्यहाँ करेन्ट फ्लो बढी हुन्छ। अनि त्यो करेन्ट फ्लो बढी भने त्यहाँ सर्ट सर्किट भन्ने हुन्छ है। सर्ट सर्किटलाई चाहिँ हामी यसरी जनाउँछौँ है। तिम्रो यसमा रेजिस्टेन्स नभएको भनेको यो यसमा रेजिस्टेन्स नभएको जस्तै भएको भएर तिमीले सर्ट सर्किटलाई चाहिँ यस्तो एउटा स्ट्रेट लाइनले चाहिँ त्यहाँ सर्ट सर्किटिङ भइरहेछ भनेर डिनोट गरिन्छ है। सर्ट सर्किटिङमा चाहिँ रेजिस्टेन्स एकदम कम भयो भने सर्ट सर्किटिङ हुन्छ भनेर बुझ्नु पर्यो। तिम्रो यसमा सर्ट सर्किटिङको यसरी देखाएको छ। तिम्रो सर्ट सर्किटिङ यसरी देखाएको छ। तिमीले सिम्पल उसमा देखाउँदाखेरि चाहिँ सर्ट सर्किटिङमा एउटा सिधा स्ट्रेट लाइनलाई चाहिँ सर्ट सर्किटिङ भनेर इलेक्ट्रिक सर्किट डायग्राममा चाहिँ बुझिन्छ। अनि यो चाहिँ तिम्रो सर्किटिङ की भनिरहेको छ यस्तो यहाँ। अर्को छ ट्रान्सफर्मर। सर्ट सर्किटिङमा तिम्रो करेन्टको फ्लो एकदम बढी हुन्छ क्या। कुनै पनि वायरमा करेन्टको फ्लो एकदम बढी भयो भने त्यहाँ सर्ट सर्किट हुन्छ क्या। भन्नाले तिम्रो यस्तो है, जस्तो तिम्रो यहाँ 40 भोल्ट छ होइन, तिमीले भोल्ट सप्लाई गरेको छौ। अनि तिम्रो यहाँ वायर चाहिँ सर्ट सर्किट भयो। सर्ट सर्किट हुँदाखेरि तिम्रो यसको ओम चाहिँ 0.0000001 हो। यति ओम चाहिँ यसको रेजिस्टेन्स छ भने यसमा करेन्ट फ्लो कति भयो? यदि त्यसमा एकदम कम रेजिस्टेन्स छ भने त्यहाँ सर्ट सर्किट हुन्छ। सर्ट सर्किट भनेको एकदमै हाई मात्रामा करेन्ट फ्लो हुनु, जसको कारणले गर्दाखेरि त्यहाँ बर्निङ वा हिटिङ हुनसक्छ, एक्सेसिभ हिट आउनसक्छ। कति हुन्छ होला अब भन त करेन्ट? यदि त्यो रेजिस्टेन्स 0.0000001 ओम छ भने त्यहाँ करेन्ट फ्लो कति हुन्छ होला? सर 40 डिभाइड बाइ 0.00001 0.00001 हो। त्यहाँ तिम्रो करेन्ट हुन्छ 1 10 100,000 10,000 लाख 10 लाख करोड। अब 4 करोड एम्पियर फ्लो हुन्छ क्या। अनि यत्रो एम्पियर त त्यो यो वायरले थाम्दैन। अनि त्यहाँ हिटिङ सुरु हुन थाल्छ। हो, त्यो भनेको सर्ट सर्किट भयो क्या। बुझ्यौ? सर टाइमको अनुसार त्यसको रेजिस्टेन्स पावर पनि घट्दै जान्छ? टाइम अनुसार भन्दा नि त्यसको अब प्रपर्टीमा अब त्यसको त्यो अब तिमीले कुनै अब कस्तो खालको वायर छ त्यो वायर चाहिँ तिम्रो टाइम अनुसार त्यो अब रिटार्ड हुँदै गयो, त्यसमा अक्सिडेसन हुँदै गयो, अनि त्यसमा हुँदै गयो भने त्यसको फरक आउन सक्छ। अनि तिम्रो त्यसमा अब टेम्परेचर एकदम चेन्ज भइरहेछ, एकदम तिम्रो त्यो चिसोबाट गर्मीबाट चिसोमा एकदम हाई टेम्परेचर चेन्ज भइरहेको टेम्परेचरले गर्दा रेजिस्टेन्स घटबड हुन्छ। तिम्रो टाइम अनुसार घटबड हुन्छ त हुँदैन त्यस्तो। टाइम अनुसार भन्दा नि तिम्रो त्यहाँ इन्भाइरोमेन्टल कन्डिसन अनुसार चाहिँ घटबड हुनसक्छ। त्यो चाहिँ है सर्ट सर्किटको बुझ्यो होला। अर्को छ ट्रान्सफर्मर छ। ट्रान्सफर्मर पनि मजाले
नि बुझ्नुपर्छ। भन भन। सर सर्ट सर्किटिङ चाहिँ त्यो फ्युजको प्रोग्रामहरू हुन्छ कि के भएर हुन्छ? सर्ट सर्किट चाहिँ रेजिस्टेन्स एकदम थोर रेजिस्टेन्स भन्दा कुनै ठाउँमा चाहिँ तिमीले रेजिस्टेन्सहरू राख्न बिर्स्यौ वा रेजिस्टेन्स चाहिँ कुनै ठाउँमा रेजिस्टेन्स नभयो भने चाहिँ तिम्रो त्यहाँ सर्ट सर्किट हुने कन्डिसन हुन्छ प्रायः जसो चाहिँ। तिम्रो घरहरूमा सर्ट सर्किटिङ भनेको तिम्रो दुईवटा तिमीले नेगेटिभ र पोजिटिभ टर्मिनल वायर एकैसाथ ल्यायो भने त्यहाँ तिम्रो बिचमा नेगेटिभ र पोजिटिभ टर्मिनलको बिचमा चाहिँ कुनै पनि वायर छैन भने त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँ रेजिस्टेन्स हुँदैन। अब त्यो वायरै नभएपछि रेजिस्टेन्स हुँदैन। अनि रेजिस्टेन्स नभएपछि त्यो दुईवटा टच गऱ्यो भने त्यहाँ सर्ट सर्किट हुन्छ क्या। नेगेटिभ र पोजिटिभ टर्मिनल एकैसाथ ल्यायो भने त्यहाँ तिम्रो नेगेटिभ र पोजिटिभले एकैसाथ कनेक्ट गरायो भने त्यहाँ रेजिस्टेन्स हुँदैन। रेजिस्टेन्स नभएपछि करेन्ट फ्लो बढी हुन्छ। करेन्ट फ्लो बढी भयो भने त्यहाँ सर्ट सर्किट हुन्छ क्या। त्यसरी चाहिँ घरमा सर्ट सर्किट भनेको चाहिँ नेगेटिभ र पोजिटिभ टर्मिनल सँगसँगै आयो भने चाहिँ त्यहाँ सर्ट सर्किट हुने कन्डिसन बढ्छ। त्यो हो। ट्रान्सफर्मरको बारेमा रहेछ। अनि इलेक्ट्रोलाइसिस अफ वाटर पनि मजाले पढ्नुपर्छ। इलेक्ट्रोप्लेटिङ पनि मजाले पढ्नुपर्छ। यो त हतारमा पढाएर त हुँदैन। लाइटिङ इफेक्टहरू पनि छ। फ्लोरेसेन्ट ल्याम्प, फिलामेन्ट ल्याम्प, फ्लेमिङ्स राइट ह्यान्ड रुल पनि मजाले पढ्नुपर्छ। अल्टरनेटिङ करेन्ट, डाइरेक्ट करेन्ट, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पनि मजाले नै बुझ्नुपर्छ। यो भनेपछि अर्को क्लासमै गरौँ है त। यो अहिले गर्ने सर हुन्छ। अर्को क्लासमा गरौँ किनकि यो मजाले बुझ्नुपर्छ कि यो तिम्रो अहिले हामीले अहिले इलेक्ट्रिक मोटर र जेनेरेटरको जेनेरेटरको बारेमा पढ्नु पर्दैन? इलेक्ट्रिक मोटर र जेनेरेटरको त क्लास 12सम्मै पढ्नु पर्दैन होला कि पर्छ होला है। क्लास 12मा पर्छ होला। तर एकदम यसको भास्टमा चाहिँ हाम्रो अहिले चाहिँ तत्काल चाहिँ 4th सेमिस्टरमा थियो इलेक्ट्रिक मोटर र इलेक्ट्रिक जेनेरेटर अनि सिन्क्रोनस मोटर जेनेरेटर भनेर एउटा पुरै 10 क्लासमा छ भने तिम्रो एकदम थोरै पढ्नुपर्छ। भन्नाले इलेक्ट्रिक मोटरले करेन्ट र इलेक्ट्रिक मोटरले चाहिँ मेकानिकललाई करेन्टमा अनि जेनेरेटरले चाहिँ नै इलेक्ट्रिक मोटरले चाहिँ करेन्टलाई मेकानिकलमा अनि जेनेरेटरले चाहिँ मेकानिकल पावरलाई मेकानिकल एनर्जीलाई करेन्टमा कन्भर्ट गर्छ भनेर चाहिँ पढ्नुपर्छ। अनि थोरै मेकानिजम पढ्नु पर्ला। भास्टमा चाहिँ पढ्नु पर्दैन। त्यो पनि म यदि पढ्नुपर्ने रहेछ भने भनिदिन्छु त्यसको बारेमा नि। क्लास 10मा छ भने चाहिँ पढ्नुपर्छ। क्लास 10मा छ। यो छ क्लास 10मा अहिले मोटर र जेनेरेटरको बारेमा छ। यो चाहिँ छ तर यो इलेक्ट्रोलाइसिस अनि त्यसपछि अर्को इलेक्ट्रोप्लेटिङहरू चाहिँ सबैभन्दा छ। इलेक्ट्रोलाइसिस र इलेक्ट्रोप्लेटिङ चाहिँ छैन? छैन सर। केमिकल इफेक्टको बारेमा त डेफिनेसन मात्र दिएछ। ओहो भनेपछि यो पढ्नु पर्दैन जस्तो छ। त्यही पनि हेरिराख्दा राम्रो हुन्छ किनभने क्लास 11 12मा सोध्न सक्छ यो क्वेसनहरू। अनि सेन्ट जेभियर्समा नै सोध्नु त पर्ने हो यो क्वेसन किनभने इलेक्ट्रिकल एप्लायन्सहरू पढाएको छ। जेनेरेटर, डाइनामो अनि इलेक्ट्रिक मोटर अनि इन्भर्टर, ब्याट्री चार्जर, एडाप्टर अनि ट्रान्सफर्मरको बारेमा अलि छ। अनि इलेक्ट्रिक बेल पनि थियो। इलेक्ट्रिक बेलको त एउटा एक्सपेरिमेन्ट थियो जस्तो लागेको थियो। एउटा एक्सपेरिमेन्ट प्रुभ गर्नेवाला एक्सपेरिमेन्ट के छ त्यस्तो गरेँ जस्तो लाग्छ मैले चाहिँ क्लास 10मा एक्सपेरिमेन्टवाला। ठिक छ ल। यो इलेक्ट्रोप्लेटिङ पनि पढ्नु चाहिँ पर्छ। यो पढौँ। अनि त्यसपछि जेनेरेटर र मोटरको पनि यदि कन्सेप्ट छ भने कन्सेप्ट भनिदिन्छु। त्यसको कन्सेप्ट सजिलो हो त्यसको। फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल त अहिले पढ्नु पर्दैन है? पढ्नु त पर्दैन तर बुझिराख्दा राम्रो। फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल र राइट ह्यान्ड रुल ठ्याक्कै अपोजिट छ। एउटाले तिम्रो करेन्ट दिन्छ भने अर्कोले म्याग्नेटिकको डिरेक्सन त्यस्तै के दिन्छ मैले ठ्याक्कै अहिले चाहिँ याद आएन। एउटाले जस्तो राइट ह्यान्ड रुलले चाहिँ तिम्रो करेन्ट इन्ड्युस गर्छ भने त्यसले चाहिँ फोर्सवाला देखाउँछ। लेफ्ट ह्यान्ड रुलले चाहिँ फोर्स कता लगाइदिएको त्यो देखाउँछ। यो फ्लेमिङ्स राइट ह्यान्ड रुल र लेफ्ट ह्यान्ड रुल बुझ्या छौ मजाले? राइट ह्यान्ड रुल चाहिँ सर राइट ह्यान्ड रुल चाहिँ छ। लेफ्ट ह्यान्ड रुल पुरानो बुकमा थियो। अनि त्यो चाहिँ मैले जेनेरेटर र उसको पढ्दाखेरि चाहिँ युज गरेको थियो। अनि त्यो चाहिँ इन्टरनेटमा हेरेको थिएँ। त्यसको चाहिँ एउटा थम्पले चाहिँ मोसन इन्डिकेट गर्छ अनि त्यसपछि इन्डेक्स फिङ्गरले चाहिँ करेन्टलाई अनि फिल्डलाई पोइन्ट गर्ने त्यसरी टाइप थियो एउटा। फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल र राइट ह्यान्ड रुलको चाहिँ मैले यो स्लाइडमा चाहिँ मजाले एक्सप्लेन गरेँ। त्यो स्लाइडमा म थप्छु आज। यो तिम्रो यो फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल राइट ह्यान्ड रुल चाहिँ मजाले बुझ्नुपर्छ। एउटा म भिडियो एड गर्छु। त्यो भिडियो एड गरेपछि मजाले बुझिन्छ। फ्लेमिङ्स राइट ह्यान्ड रुल लेफ्ट ह्यान्ड रुल चाहिँ एकदम मजाले बुझ्नुपर्छ। यो तिम्रो यसले डिरेक्सन अफ मोसनहरू मजाले दिन्छ। तिम्रो क्लास यो भन ठिक छ। म अर्को क्लासमा तिमीलाई मजाले भनिदिन्छु। राइट ह्यान्ड रुल र लेफ्ट ह्यान्ड रुल चाहिँ चाहिन्छ। यो तिम्रो इलेक्ट्रोम्याग्नेटिजममा क्लास 12मा चाहिँ मजाले चाहिन्छ यो। अनि तिम्रो क्लास 12मा चाहिँ छ मैले याद आयो अहिले। क्लास 12मा चाहिँ खानाको टिममा गएर हेरे हुन्छ। त्यहाँनिर थियो। मैले पनि त्यहाँबाट बुझेको थिएँ।
त्यो बुझ्नु छ भने हामी छिटै गएर खान एकाडेमीमा भिडियो राम्रो हुन्छ, त्यसबाट बुझ्दा नि हुन्छ। म नत्र अर्को क्लासमा भनिदिन्छु, फ्लेमिङ राइट एन्ड रुल त यहाँ कोर्समा छ, म पढाइदिन्छु, यो बुझिन्छ। त्यो अलिकति कन्सेप्ट चाहिँ छ, कन्सेप्चुअल छ, यसमा डिरेक्सन अफ फ्लो हुन्छ। अनि 3D कन्सेप्ट चाहिँ बुझ्न गाह्रो हुन्छ है। क्लास 11, 12 अनि 10मा चाहिँ 3D कुराहरू बुझ्न गाह्रो हुन्छ, किनभने 2D कुराहरू पढिरहेको हुन्छ नि, 3D कुरा बुझ्न गाह्रो हुन्छ। अनि यो फ्लेमिङ्सले चाहिँ 3D कुराहरूलाई 3 डाइमेन्सनल कुराहरू भनिरहेको हुन्छ, त्यो भएर 3 डाइमेन्सनल कुरा अलिक बुझ्न गाह्रो हुनसक्छ। सर अनि हाम्रो सरले जुल्स ल पनि पढाउनु भएको थियो, जुल्स ल अहिले पढ्नुपर्छ? जुल्स ल अफ हिटिङ हो क्या? हो सर। जुल्स ल अफ हिटिङ क्लास 10मा छ तिम्रो कोर्समा? छैन सर, सरले 11मा चाहिन्छ भनेर एक्स्ट्रा छ भनेर पढाउनु भएको थियो। जुल्स ल अफ हिटिङ छ न, त्यो छ तिम्रो यो हिटमा चाहिँ होला, यो हिट पढ्दाखेरि पढ्नुपर्छ हामीले। जुल्स ल अफ हिटिङ छ तिम्रो। जुल्स ल अफ हिटिङमा यही पी इक्वल्स टु आई स्क्वायर आरै फर्मुला युज हुन्छ जस्तो लाग्छ त्यसमा पनि। क्लास 10, 11 हो भने क्लास 12मा भन्नुभयो सरले। सरले 10मा तिम्रो सिकिरह चाहिन्छ पछि भनेर त्यो फर्मुला लेखाइदिनु भएको थियो कि जुल्स ल। तिम्रो जुल्स ल र पावरमा ठ्याक्कै ऊ छ क्या, भन्नाले तिम्रो पावर भनेको आई स्क्वायर आर हुन्छ, अनि तिम्रो जुल्स लमा चाहिँ आई स्क्वायर आर बाई टी हुन्छ जस्तो लाग्छ है मलाई। यो तिम्रो यति नै हो क्या तिम्रो फरक चाहिँ। जुल्स ल यदि तिमीले पावर निकाल्न आयो भने जुल्स ल निकाल्न, जुल्स ल अफ हिटिङ, जुल्स हिटिङ निकाल्न सजिलो हुन्छ। हिटिङको पर्पोजको लागि कति हिट त्यहाँ फ्लो भइरहेको त्यो निकाल्नको लागि चाहिँ युज हुन्छ जुल्स ल। यो पनि म अरू क्लासमा भनिदिन्छु है, त्यो जुल्स ल अफ हिटिङ। पावर भन्नुको लागि, पावर भन्नुभन्दा अगाडि सरले त्यही जुल्स ल भनेको आई स्क्वायर आरटी भनेर भन्नुभएको थियो। तिम्रो यो हो क्या तिम्रो, जस्तो जुल्स भनेको चाहिँ, जुल्स ल भनेको चाहिँ आई स्क्वायर आर इन्टु टी हुन्छ। अनि पावर भनेको चाहिँ यो हिटिङ बाई टाइम हुन्छ। अनि हिटिङ बाई टाइम भइसकेपछि चाहिँ यहाँ आई स्क्वायर आर इन्टु सब आई, पावर भनेको त वर्क डन बाई टाइम टेकन हो। अनि तिम्रो यो ल अफ हिटिङ भनेको त एनर्जी वा वर्क डन हुन्छ। अनि त्यसपछि तिम्रो आई स्क्वायर आरटी हुन्छ, अनि मुनि डिभाइड बाई टी हुन्छ। अनि यो टी र टी काटेपछि पावर भनेको चाहिँ आई स्क्वायर आर आएको क्या यसरी। सरले यसरी नै भन्नुभएको जस्तो लाग्यो मलाई। जुल्स ल अफ हिटिङबाटै सरले पावरको फर्मुला प्रुभ गरिदिनु भएको थियो। हो, अनि ट्रान्सफर्मरमा नि यही युज गर्नुभएको थियो सर, ट्रान्सफर्मर पढाउँदाखेरि। ट्रान्सफर्मरको हिटिङको लागि हो, ठिक छ ल। ट्रान्सफर्मरको हिटिङमा युज हुन्छ। ट्रान्सफर्मर पनि तिम्रो यो ट्रान्सफर्मर अनि यो इलेक्ट्रिकल अप्लायन्सेसहरूको एकदम इन्जिनियरिङ पढ्यो भने चाहिँ मेकानिकल इन्जिनियरिङमा चाहिँ 4th सेममा छ, अनि अरू प्रायः सिभिलमा चाहिँ 3rd सेममा छ जस्तो लाग्यो। 3rd सेममा चाहिँ एकदमै पुरै भास्टली नै पढ्नुपर्छ यो। मैले पनि यो ट्रान्सफर्मरको त उसकोबाट पढाएको, खान एकाडेमीबाटै पढाएको। ट्रान्सफर्मरको एकदम राम्रो पढाएको छ, 10 मिनटको भिडियोमा मजाले बुझाएको छ ट्रान्सफर्मर। मैले यसैबाट बुझेर एक्जाम दिएको थिएँ 3rd सेममा, सरी 4th सेममा। ल आज चाहिँ यति नै गरौँ, अनि बाँकी यो गरौँ। अनि यसमा फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल राइट ह्यान्ड रुलको म अलिक थपिदिन्छु। अनि यसमा इलेक्ट्रिक पावर र त्यसपछि जुल्स ल अफ हिटिङ पनि थोरै थपिदिन्छु म यसमा। अरू क्लासमा यसकै डिस्कस गर्नुपर्छ, यो अलिक मजाले बुझ्नुपर्ने च्याप्टर हो ल। त्यसपछि हिटको छ, हिटको पनि एमसिक्यूहरू गर्नुपर्छ, अनि यसको नि एमसिक्यू त गरिरहेको छौँ हामीले। र केही क्वेसन छ अरू? छैन सर।